हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई फेरि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले ट्रान्सफर्मेसनको अर्को एउटा पार्ट लिएर आएका छौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले ट्रान्सफर्मेसन भनेको के हो, यसको डिफ्रेन्ट टाइप्सहरू के हो भन्ने कुराहरू डिटेलमा हामीले रिभाइज गरिसकेका छौँ। हामीले कम्प्लिट एउटा अन्डरस्ट्यान्डिङ बनाइसकेको अवस्था हो। र फेरि पनि म एउटा ट्रान्सफर्मेसनको बारेमा थोरै कुरा, हामीले ट्रान्सफर्मेसनमा के गर्दैछौँ भन्ने कुरा भन्दैछु है त। ट्रान्सफर्मेसनमा हामीले वी आर जस्ट ट्राइङ टु फाइन्ड द इमेज अफ एनी गिभन अब्जेक्ट। कुनै हामीलाई अब्जेक्ट दिन्छ इन द इन टर्म्स अफ अर इन द फर्म अफ एनी पोइन्ट, एनी भारेक्स अर द ट्रेङ्गल अर क्वाड्रिलेटरल्स। त्यसलाई हामीले बाई द मिन्स अफ द ट्रान्सफर्मेसन, त्यो रिफ्लेक्सन हुनसक्छ, रोटेसन हुनसक्छ, इन्लार्जमेन्ट, ट्रान्सलेसन, यो कुनै एउटा माध्यमले, कुनै एउटा मिडियमले चाहिँ हामी त्यो गिभन अब्जेक्टको इमेज फाइन्ड आउट गर्दैछौँ। अब त्यो हामीले अब्जेक्टको इमेज फाइन्ड आउट गर्नुभन्दा अगाडि हामीले कसरी रिफ्लेक्सनमा कसरी गर्ने, के कुराले कुनै पनि अब्जेक्टको इमेज फाइन्ड आउट गर्ने, कस्तो फर्मुला युज गर्ने, अनि रोटेसनमा, इन्लार्जमेन्टमा, ट्रान्सलेसनमा, यो सबै कुराको हामी आइडियाजहरू बनाइसकेपछि मात्रै एक्सर्साइजमा हामी इन्टर गर्छौँ। सो आजको भिडियोमा हामीले रोटेसन अनि त्यसपछि लिएर ट्रान्सलेसन, इन्लार्जमेन्टको कुराहरू गर्दैछौँ, फर्मुला बनाउँदैछौँ र त्यो फर्मुलाको इम्प्लिमेन्टेसन कसरी गर्ने सिक्दैछौँ। हामीले यो भिडियोलाई क्लास हरेक क्लासको लागि युज गर्न सक्छौँ र क्लास टेनमा विशेष गरी ट्रान्सफर कम्बाइन्ड ट्रान्सफर्मेसन आउने हुँदा त्यसको पनि हामी कुरा गर्नेछौँ है त। सो ढिला नगरिकन अब आजको यो क्लास जहाँ चाहिँ हामीले फर्स्टमा रोटेसनको कुरा गर्नेछौँ, रोटेसनको म बेसिक कन्सेप्ट दिएर चाहिँ स्टार्ट गर्छु, त्यसपछि हामी अरू अरू टपिकहरूमा इन्टर गर्नेछौँ। यो रोटेसनमा चाहिँ हामीले जान्न पर्ने कुरा के हो त, रोटेसनमा हामीले जान्न पर्ने कुरा अथवा टर्म्सहरू भनेको, पहिलो नम्बरमा हामीले चाहिँ सेन्टर अफ रोटेसन भन्ने बुझ्नुपर्छ है त। सेन्टर अफ रोटेसन भन्ने बुझ्नुपर्छ पहिलो नम्बर। दोस्रो नम्बरमा एङ्गल अफ रोटेसन भनेर बुझ्नुपर्छ है। यो दुईवटाको बारेमा हामीले जानकारी लिनपर्छ। र अर्को भनेको यसमा गर्ने के हो त, विथ द हेल्प अफ दिस टू। रोटेसन भनेको के हो हामीलाई थाहा छ, रोटेट गर्ने, घुमाउने भन्न खोजेको। अब्जेक्टलाई अब्जेक्टको इमेज बनाउने हो, इन्टायर ट्रान्सफर्मेसन भनेको ट्रान्सफर्म गर्ने हो, अब्जेक्टलाई इमेजमा ट्रान्सफर्म गर्ने हो है, अब्जेक्टलाई इमेजमा ट्रान्सफर्म गर्ने हो, त्यो हामीलाई थाहा छ। तर कसरी गर्ने हो त भन्दा रोटेट गरेर गर्ने हो। एउटा कुनै अब्जेक्ट दिएको हुन्छ, त्यो अब्जेक्टलाई यो दुईवटा कुराको हेल्पले हामीले के गर्छौँ त भन्दा त्यो अब्जेक्टको हामीले चाहिँ इमेज निकाल्ने प्रयास गर्नेछौँ यो एक्सर्साइजमा अथवा यो भिडियोमा। अब त्यसो हो भने अब चाहिँ यो सेन्टर अफ रोटेसन भने के, एङ्गल अफ रोटेसन भने के, पहिला कुरा त के बुझौँ, मैले फेरि पनि रिपिट गर्दैछु, एउटा अब्जेक्ट यहाँनिर छ, त्यो अब्जेक्ट ए भन्ने अब्जेक्ट हो, त्यसलाई यतातिर घुमाउने कि अर्कोतिर घुमाउने, यसमा पनि दुईवटा कुरा हुन्छ भाइ बहिनी हो। म त्यो कुरा गर्दैछु, एउटा घडी छ हामीसँग, घडीको यो निडल कतातिर घुम्छ त्यो हामी सबैलाई थाहा छ, यो डिरेक्सनमा घुम्छ, जसलाई हामीले क्लकवाइज डिरेक्सन भन्छौँ, जसलाई हामीले के भन्छौँ अरे, क्लकवाइज डिरेक्सन। अनि यतातिर त घुम्दैन निडल यतातिर त घुम्दैन यो वाच हो भने, यसलाई चाहिँ एन्टी क्लकवाइज डिरेक्सन भन्छौँ है, एन्टी क्लकवाइज डिरेक्सन। यो दुईवटा कुरा बुझ्नु होला। किन यो जरुरी छ भने, एउटा अब्जेक्ट छ भाइ बहिनी हो यहाँनिर, यो अब्जेक्टलाई यता उता भन्दैन नि त, कता रोटेट गर्ने त, क्लकवाइज डिरेक्सनतिर रोटेट गर्ने कि अनि त्यसपछि एन्टी क्लकवाइज डिरेक्सनतिर रोटेट गर्ने भन्ने कुरा हाम्रो बेसिक कुरा रहन्छ। यता र उता म्याथमेटिकल्ली भन्न मिल्दैन होला, त्यो भन्नाले रोटेसनमा रोटेट गर्ने हो, घुमाउने हो, कता घुमाउने त यो अब्जेक्टलाई, यतातिर उतातिर, भनेको क्लकवाइज डिरेक्सन, एन्टी क्लकवाइज डिरेक्सन, यो दुईवटाको बारेमा जान्न जरुरी छ। अब यो अब घुमाउनु त घुमाउने, के को आधारमा घुमाउने, फनक्क यताउता भन्ने हुँदैन, यसमा कति डिग्रीले घुमाउने, एङ्गल कति डिग्री बनाएर घुमाउने भन्ने कुरा हुन्छ, जसलाई हामीले एङ्गल अफ रोटेसन भन्छौँ है त, एङ्गल अफ रोटेसन। एउटा कुरा चाहिँ हामीले चाहिँ एङ्गल अफ
एंगल अथवा कति डिग्रीले घुमाउने कुरा हामीले गर्दैछौँ भने डिग्रीको बारेमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने एउटा पोइन्टमा चाहिँ कम्प्लिट एउटा सर्कल बन्छ, कम्प्लिट एङ्गल बन्छ भने त्यो एङ्गलको भ्याल्यु चाहिँ जहिले पनि 360 डिग्री हुन्छ। 360 एउटा कम्प्लिट एङ्गल हो, यसलाई दुई भागमा बाँडियो अथवा टूले डिभाइड गर्यो भनेको आधा गरियो, हाफ गरियो भने कति डिग्री हुन्छ 180 डिग्री हो। हाफ एङ्गल, हाफ एङ्गल भनेर भनियो भने चाहिँ यो कति डिग्री भयो, यो चाहिँ तपाईँको हाफ टर्न, सरी आधी घुमाइयो, कम्प्लिट टर्न, कम्प्लिट टर्नमा COMPLET कम्प्लिट टर्न भनेको चाहिँ एउटा पोइन्टबाट कम्प्लिट टर्न गर्ने हो भने 360 डिग्री, जसलाई कम्प्लिट एङ्गल भन्छौँ। अब हाफ एङ्गल होइन कि हाफ टर्न, आधी मात्रै घुमाइयो भने चाहिँ कति डिग्री भयो त भन्दा 160 डिभाइड बाई टू भनेको 180 डिग्री भयो। अनि त्यसपछि अर्को आउँछ, एक 360 चार भागमा बाँडिदिउँ भने 90 डिग्री भनेको 360 एउटा कम्प्लिट एङ्गल चाहिँ चारवटा कम्प्लिट इक्वल भागमा चाहिँ बाँडियो भने यो चाहिँ हाम्रो 90-90 हुन जान्छ। चारवटा भागमा बाँड्दाखेरि क्वार्टर टर्न भन्छौँ हामीले, QUARTER क्वार्टर, क्वार्टर टर्न, क्वार्टर भनेको चाहिँ नि क्वार्टर भनेको के हो त भन्दा नि चार भाग, कुनै एउटा कम्प्लिट कुरालाई चार भागमा बाँडियो भने त्यो क्वार्टरमा जान्छ। जस्तो हामीले चाहिँ यो वेटको उसमा हामीले नर्मली सामान किन्न जाँदाखेरि जाँदाखेरि हामीले एक पाउ दुई पाउ भन्छौँ नि, एक पाउ भनेको क्वार्टर हो, वान क्वार्टर हो, त्यो भनेको चार एउटा कम्प्लिट कुरालाई इक्वल चार भागमा बाँड्ने, त्यो एक भाग पिकअप गर्ने हो भने त्यो क्वार्टर हो है। त जस्तो 10 रुपियाँ छ भने त्यसको क्वार्टर चाहिँ के हुन्छ भने 2.5 हुन्छ, 100 रुपिज छ भने त्यसको क्वार्टर चाहिँ 100 रुपिज छ भने चार भागमा बाँड्दाखेरि 25 25 25 25 100 फुल्ली डिभाइड गर्दा पनि त्यो कुरा आइहाल्छ। चार भागको एक भाग भनेको एक क्वार्टर हो, अनि यो सेकेन्ड दुई क्वार्टर हो, दुई क्वार्टर सेकेन्ड क्वार्टर, यो स्ट्याटिस्टिक्समा पनि यो कुरा हुन्छ। दुईवटा क्वार्टर मिल्यो भने त हाफ भइहाल्छ 50 है। यो क्वार्टर टर्न पनि हामीले बुझ्न जरुरी छ, क्वार्टर टर्न भन्यो भने चाहिँ कति डिग्री घुमाउनु पऱ्यो भाइ बहिनी हो 90 डिग्री। अब हाफ टर्न भनेको हामीले थाहा पायौँ, हाफ टर्न भनेको के रहेछ त भन्दा हाफ टर्न यतैतिर लेखिदिउँ, यतैतिर लेखिदिइराखौँ। हाफ टर्न भन्यो भने चाहिँ, हाफ टर्न भन्यो भने चाहिँ 180 डिग्री हुँदो रहेछ। अनि त्यसपछि क्वार्टर टर्न, QUARTER क्वार्टर टर्न, क्वार्टर टर्न भनेको कति डिग्री हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ। यो 360 को आधी आधी हो हाफ भनेको, अनि क्वार्टर भनेको चार भाग, 360 चार भागमा बाँड्दाखेरि आउने यो एक भाग बराबर, चार बराबर पार्ट्समध्ये फोरवटा इक्वल पार्ट्समध्येको एउटा पार्ट्स हो 90 डिग्री, त्यसलाई क्वार्टर टर्न भनेर भन्छौँ। अब यो कुरा त थाहा पायो, क्वार्टर टर्न पनि थाहा भयो, यो एक्स्ट्रा नलेज हो हामीलाई जहिलेकाहीँ, जुन कहिलेकाहीँ काम लाग्न सक्छ, मैले अहिले भनिदिइराखेको पछि छुट्न सक्छ, कहिलेकाहीँ क्वार्टर टर्न भन्न सक्छ, कहिलेकाहीँ हाफ टर्न भन्न सक्छ, त्यो कति डिग्री हुँदो रहेछ भाइ बहिनी हो 90 डिग्री भनेको क्वार्टर टर्न, 180 भनेको 180 भनेको हाफ टर्न। जस्तो अब यो एन्टी क्लकवाइज र क्लकवाइजको कुरामा, जस्तो अब्जेक्ट यहाँनिर छ, अब एन्टी क्लकवाइज घुमाउने कि क्लकवाइज घुमाउने कसरी थाहा पाउने? ल मलाई 90 डिग्रीको एउटा अब्जेक्ट छ, एउटा अब्जेक्ट छ भाइ बहिनी हो, एउटा अब्जेक्ट छ है, एउटा अब्जेक्ट छ मसँग, त्यो अब्जेक्टलाई 90 डिग्री रोटेट गर भन्यो भने चाहिँ यता कि उता, क्लकवाइज कि एन्टी क्लकवाइज, क्लकवाइज कि एन्टी क्लकवाइज, कता घुमाउने थाहै त हुँदैन हो कि होइन? त्यो भावनाले अब यसलाई पनि यो एङ्गलको अगाडि आउने साइनले डिफाइन गर्छ भाइ बहिनी हो। यदि एङ्गलको अगाडि माइनस आइदियो भने चाहिँ क्लकवाइज भयो, क्लकवाइज सुन्दा सुल्टो लाग्छ, क्लकवाइज सुल्टै हो तर एङ्गलको अगाडि माइनस लेखिदिनु होला, र एन्टी क्लकवाइज भनेको पोजिटिभ एङ्गल हो भाइ बहिनी हो, पोजिटिभ 180 डिग्री भन्यो भने एन्टी क्लकवाइजमा रोटेट गर्नु पऱ्यो, नेगेटिभ 180 भन्यो भने यता, नेगेटिभ जुनसुकै भन्नुहोस् क्लकवाइज डिरेक्सनमा, पोजिटिभ एङ्गल जति सबै एन्टी क्लकवाइजमा, एन्टी सुन्दाखेरि उल्टो लाग्न सक्छ तर त्यहाँ पोजिटिभ एङ्गल हो, यहाँ प्लस र माइनसले भाइ बहिनी हो, यहाँ प्लस र माइनसले भ्याल्यु पोजिटिभ अथवा नेगेटिभ भन्ने बुझाउँदैन, यहाँ प्लस 90 छ ओहो यो भ्याल्यु पोजिटिभ हो, यो ओहो माइनस 90 छ यो भ्याल्यु नेगेटिभ हो, यो होइन, प्लसले डिरेक्सनलाई रिप्रेजेन्ट गर्छ, माइनसले पनि यहाँ केलाई रिप्रेजेन्ट गर्छ डिरेक्सनलाई, कता प्लसले एन्टी, प्लस भनेको पोजिटिभ सुनिन्छ, एन्टी भनेको उल्टो सुनिन्छ, यो दुइटाको जोडी है, यो एकदमै पोजिटिभ अपोजिटिभ अपोजिट पोल जस्तो के ब्याट्रीको अथवा उसमा प्लस माइनस जस्तो, क्लकवाइज सुन्दा पोजिटिभ सुनिन्छ, यहाँ माइनस एङ्गल, माइनस 90 डिग्री भन्यो भने क्लकवाइज घुमाउनु पऱ्यो, डिग्री त घुमाउने, डिग्री त घुमाउने, ल 90 डिग्री पनि घुमाउने पोजिटिभ, नेगेटिभ 90 डिग्री पनि घुमाउने। अब यो भयो दुइटा त एङ्गल अफ रोटेसन हो, यी भनिएका भ्याल्युहरू त के हुन्? एङ्गल अफ
रोटेशन हुन् हामीले बुझे अनुसार यी दुईवटा त के रहेछन् त भन्दा एङ्गल अफ रोटेसन रहेछन् है. एङ्गल अफ रोटेसनहरू यिनीहरू जसले चाहिँ कुनै पनि अब्जेक्टलाई अब्जेक्ट वान कमा टू छ भने त्यसलाई रोटेट गर्नको लागि त्यो कहाँनिर कतातिर घुमाउने भन्ने कुरा थाहा भयो. अब त्यसो हो भने भाइ बहिनी हो, अब एङ्गल त हो, एङ्गल बन्ने एउटा पोइन्ट त चाहियो नि त, हो कि होइन? त्यो पोइन्ट चाहिँ भाइ बहिनी हो. अब कता कता कहाँनिर बन्छ भन्ने कुरा नि, कहाँनिर एङ्गल बनाउने त भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हुन्छ. जहाँनिर एङ्गल बन्छ नि, जहाँनिर द पोइन्ट वे द्याट एङ्गल इज फर्म्ड, एक्चुअली फर्म्ड द्याट एङ्गल इज सेट टु बी द सेन्टर अफ रोटेसन. जुन हामीले फर्मुलामा मात्र कुरा गरेका हुन्छौँ, क्वेसनमा हामीले सेन्टर अफ रोटेसन मात्रै भनिदिइराखेका हुन्छौँ, यहाँनिर हामीले कम्प्लिटली बुझ्न जरुरी छ. सेन्टर अफ रोटेसन भनेको जहाँनिर एक्चुअलमा एङ्गल बनेको हुन्छ, जसको रेफरेन्समा एङ्गल घुमेको हुन्छ यताउता, द्याट पोइन्ट इज सेट टु बी द सेन्टर अफ रोटेसन. सेन्टर अफ रोटेसन एउटा दुईवटा हुन्छ भाइ बहिनी हो. एउटा के हुन्छ भने ओरिजिनलाई हामीले सेन्टर अफ रोटेसन मान्छौँ. ओरिजिन सेन्टर अफ रोटेसन एट 0.0, जसले एक्सर्साइज पढिसक्नु भएको छ उहाँहरूले थाहा पाउनुहुन्छ. एउटा पोइन्ट ल एङ्गल चाहिँ सेन्टर अथवा एङ्गल चाहिँ ओरिजिनमा बनाएर भन्यो भने सेन्टर अफ रोटेसन चाहिँ 0.0 हुन्छ. सेन्टर अफ रोटेसन एउटा चाहिँ के हुँदो रहेछ त भन्दा भाइ बहिनी हो, सेन्टर अफ रोटेसन एउटा चाहिँ ओरिजिन हुँदो रहेछ. सेन्टर अफ रोटेसन एउटा चाहिँ के हुँदो रहेछ त भाइ बहिनी हो, ओरिजिन हुँदो रहेछ. 0.0 भनिँदो रहेछ जसलाई अगाडि ओ मात्रै पनि लेखिन्छ. ओ भनेको ओरिजिन हो, ओरिजिनको कोअर्डिनेट्सहरू 0.0 हुन्छ. र त्यसपछि अर्को सेन्टर अफ रोटेसन हुन्छ भाइ बहिनी हो. सेन्टर अफ रोटेसन एउटा ओरिजिन हुँदो रहेछ. एङ्गल त यो एउटा यहाँ बनाए पनि भयो एङ्गल, अब्जेक्ट कुनै एउटा पोइन्टमा हुँदाखेरि जुनसुकै अर्को पोइन्टमा, जस्तो यहाँ एङ्गल बनाउन सकियो, यहाँ एङ्गल भनेको एक्सेप्ट ओरिजिन, ओरिजिनभन्दा बाहेकको कुनै एउटा ठाउँमा एङ्गल बनाउँदा पनि हुन्छ. जस्तो यसलाई 1.1 अब्जेक्ट यहाँ छ, यहाँनिर एङ्गल बनाएर रोटेट गर्दा पनि हुन्छ एन्टी क्लकवाइज. यहाँनिर एङ्गल बनाएर रोटेट गर्दा पनि हुन्छ एन्टी क्लकवाइज. यहाँनिर एङ्गल बनाएर रोटेट गर्दा पनि हुन्छ क्लकवाइज एन्टी क्लकवाइज. भनेको एक्सेप्ट ओरिजिन जुनसुकै एउटालाई, जस्तो यो बन्यो भने 1.1 हुनसक्छ, यो बन्यो भने 2.1 हुनसक्छ सेन्टर अफ रोटेसन. भनेको अब भ्याल्यु फरक हुने भयो, फरक पोइन्टमा भ्याल्यु फरक हुने भयो. त्यही भावनाले यसलाई चाहिँ हामीले के मान्छौँ त भन्दा एक्सइपिटी एक्सेप्ट ओरिजिन, जसलाई चाहिँ हामीले भ्याल्युहरू के आउनसक्छ 1.2, 2.3, 4.5, -1.2, सेन्टर अफ रोटेसन जे पनि आउनसक्छ, त्यही भावनाले त्यसलाई त्यो डिफ्रेन्ट भ्याल्युको लागि एउटा सिम्बोलिकली हामीले के लेखिदिएको हुन्छौँ, A, B. एङ्गल अफ रोटेसनहरू के हुँदो रहेछ त भाइ बहिनी हो, पोजिटिभ 90 डिग्री पनि हुँदो रहेछ, नेगेटिभ 90 डिग्री पनि हुँदो रहेछ है, अनि 180 डिग्री पोजिटिभ पनि हुँदो रहेछ, नेगेटिभ 180 डिग्री पनि हुँदो रहेछ. अनि त्यसपछि अहिले यहाँनिर पोजिटिभ 180 भनेको -270 हो, अहिले भन्छु यसको कुरामा. अनि यहाँ -90 भनेको +270 पनि हो, अहिले भन्छु म यसमा यो कसरी भनेर. यो दुईवटा कुरा चाहिँ एकछिनमा म कुरा गर्छु भाइ बहिनी हो. हजुरहरूले पनि यो कुरालाई ध्यान दिइराख्नु होला. यो दुईवटाकै फर्मुला एउटै बन्छ है, यो पोजिटिभ 190 र यो दुईवटा जोड्नुहोस् त कति हुन्छ, 270 हुन्छ कि होइन. माइनस र प्लस फेरि घटाउने भन्ने होइन, यो डिरेक्सनहरू मात्रै हो, कम्प्लिट एङ्गल दिन्छ कि यो दुईवटाले. अहिले कुरा गरौँला त्यसको बारेमा. अब हामीले के गरौँ त भन्दा, यो एङ्गल अफ रोटेसन, सेन्टर अफ रोटेसन, यो दुईवटा कुरा जानिसकेपछि अब यसले एक्चुअलीमा कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ हामी अलिकति जस्टिफाई गरौँ है त. यो कुरालाई चाहिँ अलिकति हामी प्र्याक्टिकल्ली हेरौँ. अब यसको लागि चाहिँ म के गर्छु भने, फर्स्टमा म सबैको फर्मुला चाहिँ बनाउँदिनँ है, एउटा आइडिया दिन्छु, हजुरहरूले बनाउनु पनि होला. म फर्मुला लेख्छु, आइडियाज दिएर फर्मुला लेखाउँछु मात्रै अहिलेको लागि. पहिला चाहिँ 2-4 त हामी बनाउँछौँ नि. जस्तो एउटा अब्जेक्ट म लिन्छु, अब्जेक्ट कुन लिउँ भन्दा भाइ बहिनी हो, ल एउटा अब्जेक्ट यहाँनिर छ है. मैले अब ग्राफ धेरै बनाउनलाई अलिकति गाह्रो नै हुन्छ. अब्जेक्ट यहाँनिर छ, ए भन्ने अब्जेक्ट छ भाइ बहिनी हो. अब यसमा चाहिँ हामीले 1.2 भन्ने एउटा अब्जेक्ट छ. अब यो अब्जेक्टलाई हामीले के गरौँ त भन्दा, यो अब्जेक्टलाई हामीले लेट्स से एकचोटि हामीले पोजिटिभ 90 डिग्रीले चाहिँ रोटेट गरिदिउँ. कति डिग्रीले भने, मैले पोजिटिभ 90 डिग्रीले. पोजिटिभ 90 डिग्री भन्ने बित्तिकै के भयो त भन्दा, हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा आयो. कतातिर आयो,
एंटी क्लकवाइज डिरेक्शन में हामीले केले रोटेट गर्ने भने मैले पॉजिटिव 90 डिग्री ले रोटेट गर्ने भने मैले एकछिनलाई पॉजिटिव 90 डिग्री ले रोटेट गर्ने भने है त पॉजिटिव 90 डिग्री ले रोटेट गर्नुको अर्थ कता हो रोटेट गर्नेलाई एंटी क्लकवाइज डिरेक्शन में रोटेट तो करने यो के हो त भन्दा एंगल अफ रोटेशन हो यो एंगल अफ रोटेशन हो भने यो एंगल कानेर बनाउने भन्ने कुरा इम्पोर्टेन्ट भयो यो एंगल लाई चाहिँ हामीले सेंटर अफ रोटेशन केलाई मानौं त भन्दा ओरिजिन लाई मानौं है त ओरिजिन को पनि धेरै वटा क्वेशनहरु हुन्छन् अब त्यो त्यसको लागि हामीले के गर्न पर्छ भने पहिला यो अब्जेक्ट देखि एंगल जानेर बनाउने हो त्यससम्म हामीले के गर्न पर्छ भाइ बहिनी हो एउटा लाइन तान्न पर्छ यो हातले लाइन तान्दाखेरि अलिकति उभय जस्तो लाग्यो एंगल अफ रोटेशन 90 डिग्री छ पॉजिटिव 90 डिग्री छ त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दा भाइ बहिनी हो एंटी क्लकवाइज डिरेक्शन हो अब त्यसको हामीले खासमा फर्मुला बनाउन खोजेको यसको लागि हामीले के गरौँ त भन्दा भाइ बहिनी हो पहिला यो अब्जेक्ट देखि कहाँसम्मको अब्जेक्ट देखि कहाँसम्मको सेंटर अफ रोटेशन सम्मको एउटा हामीले के गर्न पर्छ भने लाइन तान्न पर्छ जुनले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ द डिस्टेंस फ्रम सेंटर अफ रोटेशन टु द अब्जेक्ट सेंटर अफ रोटेशन मा के हुन्छ त भन्दा हाम्रो एंगल फर्मेसन हुन्छ अब त्यसपछि के गर्नु भने एंगल बनाउनु पर्यो एता एंगल बनाउनु पर्यो भने यसरी प्रोटेक्टर राख्नु होला जेरो अब्जेक्ट तिर 0 डिग्री भित्र अनि एतातिर एंगल बनाउनु छ भने यसरी गर्नु होला यसलाई यो प्रोटेक्टर को यो सेंटर चाहिँ जहाँ एंगल बनाउने हो त्यहाँनिर राख्नु होला है अब कतातिर बनाउने हामीले एंटी क्लकवाइज बनाउने भने चाहिँ एतातिर फर्काउनु पर्यो प्रोटेक्टरलाई जेरोलाई एको सिधा सेंटर अफ रोटेशनलाई प्रोटेक्टरको जेरोसँग मिलाउनु होला बिचको सेंटरसँग अब 90 डिग्री 90 डिग्री कहाँनिर छ त अब भित्रकोबाट काउन्ट गर्दै जाउँ जेरो यसरी यसरी गर्नुभयो 90 यतातिर आयो है त यो पोइन्टबाट यो पोइन्टलाई मैले यदि अब्जेक्टसँग जोइन गर्ने हो भने यो पोइन्टलाई मैले यदि अब्जेक्टसँग जोइन गर्ने हो भने यो पोइन्टलाई यदि मैले अब्जेक्टसँग जोइन गर्ने हो भने नि भाइ बहिनी हो हेरौँ है त यो पोइन्टलाई मैले यदि अब्जेक्टसँग एउटा इमेजिनेरी लाइनले जोइन गर्ने हो भने यो लाइनमा पर्छ हाम्रो इमेज अब हाम्रो यो अब्जेक्टको इमेज चाहिँ कता बन्ने भयो त भन्दा भाइ बहिनी यो लाइनमा बन्ने भयो किनभने हामीले यो अब्जेक्टलाई एंटी क्लकवाइज डिरेक्सनमा रोटेट गराएका छौँ कतातिर रोटेट गराएका छौँ एंटी क्लकवाइज डिरेक्सनमा एंटी क्लकवाइज भनेको एंगल चाहिँ कति डिग्री हो पोजिटिभ 90 डिग्री भयो कति भयो त भन्दा भाइ बहिनी हो पॉजिटिव 90 डिग्री भयो पॉजिटिवले केलाई रिप्रेजेन्ट गर्छ त भन्दा पॉजिटिवले चाहिँ एंटी क्लकवाइज डिरेक्सनतिर हामीले अब्जेक्टलाई रोटेट गरेको यो अब्जेक्टलाई रोटेट गर्दाखेरि एंगल कहाँनिर बनायो त भन्दा ओरिजिनमा बनायो द्याट एङ द पोइन्ट वे द्याट एंगल इज फर्मड इज सेट टु बी द सेन्टर अफ रोटेसन त्यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ अब हामीले के थाहा पायौँ त भन्दा यो अब्जेक्टको इमेज यो लाइनमा 90 डिग्रीको लाइनमा बन्दैछ किन यसलाई मैले 90 डिग्री बनाएँ त भन्दा भने त भन्दा यो लाइनले यो अब्जेक्टतिर जाने लाइन अथवा अब्जेक्टसँग जोड्ने लाइनसँग यो लाइनले 90 डिग्री बनाएको छ भनेपछि हामीले 90 डिग्री कतातिर बनाएको छ एन्टी क्लकवाइजमा त्यही भएर यो पोजिटिभ एङ्गल भएको छ अब त्यसो हुँदै गर्दाखेरि अब इमेज चाहिँ कहाँ बन्छ त भन्दा यो सेन्टर अफ रोटेसनबाट अब्जेक्ट जति टाढा छ अब्जेक्ट कति टाढा छ हेरौँ त 22.5 सेंटर अफ रोटेसनबाट अब्जेक्ट चाहिँ 22.5 सेन्टिमिटर टाढा रहेछ भने अब यो लाइनमा इमेज भन्छ कति टाढा सेंटर अफ रोटेसनबाट 22.5 टाढा 22.5 टाढा हेर्नुहोस् त कहाँनिर बन्यो भन्दा हामीले यहाँनिर देखिसकेका छौँ इमेज हाम्रो यहाँनिर बन्ने भयो इमेज चाहिँ ए प्राइम अब यहाँ चाहिँ -1 -2 -2 1 यो भनेको अब्जेक्ट के रहेछ अब्जेक्ट यति यदि हामीले अब्जेक्ट र हामीले ट्रान्सफर्मेसनमा गर्ने त के हो अब्जेक्टको इमेजै फाइन्ड आउट गर्ने हो यदि अब्जेक्ट पिएक्स कमा वाई भयो है र रोटेसन थ्रु सेन्टर अफ रोटेसन एट ओरिजिन कमा एबाउट पोजिटिभ 90 डिग्री हुँदाखेरिको केसमा कति भन्ने भयो त इमेज भन्दा वाई कम्पोनेन्ट 1, 2 छ वाई कम्पोनेन्ट 2 हो त्यो चाहिँ माथि गएर अगाडि गएर नेगेटिभ भएर भनेपछि -y, x हुने भयो भाइ बहिनी हो यो कुरा जुन मैले लेखिरहेको छु आर सच द्याट 0, 0, +90 डिग्री यसको मिनिङ के हो त भन्दा यहाँ आर भनेको त रिफ्लेक्सनलाई पनि रिप्रेजेन्ट गर्थ्यो त्यो रिफ्लेक्सन भनेको एक्सिस अफ रिफ्लेक्सन दियो भने त्यो रिफ्लेक्सनलाई रिप्रेजेन्ट गर्यो यहाँ त के छ सेन्टर अफ रोटेसन दियो 0, 0 भोलिको यसको ठाउँमा 1, 2, 2, 4 देला त्यो आफ्नो ठाउँमा छ भनेको सेन्टर अफ रोटेसन त जुनसुकै अर्को पोइन्ट भन्ने भन्न सक्छ नि त यहाँनिर एङ्गल बनाऊ भन्यो भने त यसरी लाइन यहाँ तान्नु पऱ्यो 90 डिग्री उता लानु पऱ्यो कि होइन त्यही भएर अलिकति समस्या होला
अब यहाँनिर चाहिँ अहिले गर्न चाहिँ त्यो समस्या हुन्छ, मैले अहिले यसलाई मात्रै बुझाउन खोजेँ, सेन्टर अफ रोटेसन हो यो, यो जसको ठाउँमा ओ पनि मात्रै पनि आउनसक्छ, ओ भनेको पनि ओरिजिन, 0.0 इन टर्म्स अफ भर्टिसेस त्यो भने पनि ओरिजिन, पोजिटिभ 90 डिग्री भनेको चाहिँ एन्टी क्लक वाइज क्वार्टर टर्न भनेर बुझ्न पनि पाइयो है त। अब यही सहीलाई मैले अघि एउटा कुरा बोलेको छु भने भाइ बहिनी हो, ऊ त्यहाँनिर हेर्नुहोस् त, पोजिटिभ 90 भनेको त नेगेटिभ 270 पनि हो। नेगेटिभ भनेको के त भन्दा क्लक वाइज डिरेक्सनमा, यताबाट 90 डिग्री जानु र यताबाट 270 जानु कति हो त भन्दा एउटै हो, किनभने नि यसले चाहिँ यताबाट 270 जाँदाखेरि यहीँ पुर्याउँछ, किनभने यताबाट आउने 90 र यताबाट जाने 270 जोड्दाखेरि 90+270 जोड्दाखेरि के आउँछ, एउटा कम्प्लिट एङ्गल 60 डिग्री, एउटा कम्प्लिट टर्न बन्छ यति बेला है। त्यो भावनाले भोलि पर्सि फर्मुलामा प्लस 90 भनोस् या प्लस 90 मात्रै भनोस् अथवा प्लस 90, अब म यहाँ लेखिदिन्छु प्लस 90/-270 भनोस्, फर्मुला एउटै हुनेवाला छ। अब यो फर्मुलामा भोलि पर्सि अब्जेक्ट 4.5 भयो भने इमेज चाहिँ के बन्ने भयो त भन्दा, इमेज चाहिँ यो जस्ताको त्यस्तै लेखिदिने, यो माथि सेन्टर अफ रोटेसन ओरिजिन भएको बेलामा हो, 90 डिग्री मात्रै लेखेँ मैले, 90 डिग्री माइनस 270 एउटै हो, अब के हुने भयो, -5.4 हुने भयो इमेज। यसरी इम्प्लिमेन्टेसन हुन्छ, हामीले एक्सर्साइज गरेको छैन भाइ बहिनी हो, अहिले जस्ट बुझाउन खोजिरहेको छु म। अब मैले त 90 डिग्री रोटेट गरेँ, यो भनेको -270 पनि हो, अब के गरौँ त यसलाई भन्दा, -90 डिग्री रोटेट गरौँ, कति डिग्री रोटेट गरौँ अरे, -90 डिग्री, -90 डिग्री भनेको यो चाहिँ क्लकवाइजतिर, कतातिर, क्लकवाइज डिरेक्सनतिर, कतातिर भाइ बहिनी हो, क्लकवाइज डिरेक्सनतिर, कतातिर भने मैले क्लकवाइज डिरेक्सनतिर भाइ बहिनी हो, कतातिर, क्लकवाइज डिरेक्सनतिर, क्लकवाइज डिरेक्सन भनेको कता त भन्दा, अब्जेक्ट यही मानौँ, अब्जेक्टलाई यही मानौँ, अब क्लकवाइज डिरेक्सनतिर, अब कतातिर, यतातिर, अघि यतातिर थियो एन्टी क्लकवाइज, अब नेगेटिभ 90 भनेको क्लकवाइज डिरेक्सन हो, यतातिर 90 डिग्री बनाउनु पऱ्यो, जेरोलाई अब्जेक्टको सिधा, यहाँको जेरोलाई जेरो, त्यतातिर छ भने चाहिँ बाहिर छ भने चाहिँ बाहिरबाट 90 डिग्री हेर्नु पऱ्यो यहाँ है, यसरी यो 90 डिग्रीको लाइन बन्यो, 90 डिग्रीको लाइन बनेपछि अब के गरिदिनुहोस् त भन्दा, सेन्टर अफ रोटेसनबाट सिधा जोइन गराइदिनुहोस् 90 डिग्रीको लाइन है त। ओके एकैछिन है, ओके यसरी जोइन गरौँ। अब हाम्रो अब्जेक्ट चाहिँ, इमेज चाहिँ कहाँ बन्छ त भन्दा यो लाइनमा बन्छ, किनभने यो एङ्गल कति डिग्री बन्यो त अब भन्दा, यो चाहिँ -90 डिग्री, किन नेगेटिभ बनेको त भन्दा भाइ बहिनी हो, रोटेट गर्दाखेरि क्लकवाइजतिर गयो, कतातिर गयो, क्लकवाइजतिर जानु भनेको नेगेटिभ हो, क्लकवाइजतिर जानु भनेको नेगेटिभ एङ्गल हो, नेगेटिभ भनेको सानो ठुलो भ्याल्यु भन्ने रिप्रेजेन्ट गर्दैन। अब इमेज कहाँ बन्छ त भन्दा, सेन्टर अफ रोटेसनबाट अब्जेक्ट जति टाढा छ, मैले अघि नै पनि मेजर गरेको छु 22.5, त्यति नै टाढा इमेज बन्छ, त्यो हेर्दाखेरि, यसो हेर्दाखेरि हजुरहरूले अब 22.5 यहाँनिर पर्ने भयो, यसको इमेज के बन्यो त भन्दा, ए प्राइम अब 1, 2, -1, 2, -1 भन्ने इमेज। हेर्नुहोस् त कति बेला त भन्दा, यदि हामीले रोटेसन चाहिँ नेगेटिभ एङ्गल अथवा क्लकवाइज डिरेक्सनमा गऱ्यो भने त्यहाँ के आयो त चेन्जेस भन्दा, 1.2 छ, वाई कम्पोनेन्ट चेन्ज भयो अगाडि आयो, पोजिसन चेन्ज गर्यो, अल्टर गर्यो, अनि एक्स कम्पोनेन्ट चाहिँ आएर के भइदियो त भन्दा नेगेटिभ भइदियो भाइ बहिनी हो। अब भनेपछि यसमा चाहिँ अर्को एउटा फर्मुला थपियो, अब 1 नम्बरको फर्मुला, 2 नम्बरको फर्मुला, अब्जेक्ट पिएक्स कमा वाई हुँदाखेरि रोटेसन थ्रु सेन्टर अफ रोटेसन एट ओरिजिन अबाउट -90 डिग्री, -90 भनेको अब के पनि भयो, यताबाट -90 हो भने उताबाट एन्टी क्लकवाइजबाट 270 आउनु बराबरै भइहाल्यो, पी प्राइम वाई जस्ता हो त्यस्तै अगाडि आयो अनि -x भयो। यसको आइडियाजहरू छ भाइ बहिनी हो, पोजिटिभ 90 रो एक्स कमा वाई अब्जेक्ट हो भने कसरी सम्झिने, रोटेसन हो घुमाइदिने भनेको, एक्स कमा वाई अब्जेक्ट हो घुमाइदिने, वाई कमा एक्स, पोजिटिभ 90 चाहिँ हजुरको अगाडि माइनस भयो, अगाडि के गरिदिने माइनस। अर्को चाहिँ नेगेटिभ 90मा फेरि रोटेसन हो घुमाइदिने, यहाँ चाहिँ वाईमा पोजिटिभ होइन, यहाँ चाहिँ सरी वाईमा नेगेटिभ होइन, यहाँ चाहिँ एक्समा नेगेटिभ। अब
कसरी सम्झिने एङ्गल पोजिटिभ 90 पोजिटिभ एक्स पोजिटिभ 90 नेगेटिभ एक्स नेगेटिभ घुमाउने त घुमाउने नै अब्जेक्टलाई 1.2 छ भने 2.1 नै बनाउने तर यहाँ 90 पोजिटिभ हुँदा एक्स पोजिटिभ भनेको अरू चाहिँ नेगेटिभ बनाइदिने सम्झिनको लागि आइडियाजहरू कसरी बनाउने त्यो हजुरहरूको कुरा भयो अब के गरौँ भने अब चाहिँ 180 डिग्रीले रोटेट गरौँ 180 डिग्री 90 डिग्री पोजिटिभ 180ले गरौँ पोजिटिभ 180ले कतिले अरे पोजिटिभ 180ले रोटेट गरौँ पोजिटिभ 180 भनेको कतातिर प्रोटेक्टर यसरी राख्यो भने यताबाट आउने भयो यसरी राखौँ है त यसरी राख्दाखेरि उता पोजिटिभ भनेको एन्टी क्लकवाइज हो अब 180को कहाँ छ त जेरोबाट सुरु भयो जेरोबाट सुरु भएर यहाँ 180 यहाँ छ है ओके जेरोबाट यसरी गयो लाइन यसरी आयो हेर्नुहोस् है त अब यसलाई मैले अब यसरी सिधै तान्दिउँ है त अलिकति यहाँनिर होला 180 डिग्री भनेको स्ट्रेट लाइनै बनाउँछ हामीलाई थाहा छँदैछ 180 डिग्री भनेको कति बनाउँछ अरे 180 भन्ने बित्तिकै स्ट्रेट लाइन बनाउँछ अब इमेज चाहिँ यो लाइनमा पर्ने भयो किनभने यताबाट यसरी आउने यो चाहिँ के भयो त भन्दा हजुरहरूको यसरी आउँदाखेरि 180 डिग्री बनायो यताबाट पोजिटिभ 180 डिग्री एन्टी क्लकवाइज भयो हुनाले इमेज कति कहाँ बन्छ त भन्दा अब्जेक्ट सेन्टर अफ रोटेसनबाट जति टाढा छ 22.5 छ यहाँबाट अब 22.5मा बनाउँछ भनेको अब हजुरहरूले देख्नुहुन्छ यहाँनिर इमेज बन्यो 22.5 यो भनेको इमेज भयो ए प्राइम है मैले यहाँ डिफ्रेन्ट कलर युज गरेको छु हेर्नु होला ए प्राइमको इमेज कति भयो त भन्दा अब 1 -1, -2 -1, -2 यसमा हेर्नुभयो भने पोजिटिभ 180 पनि यहीँ पर्छ नेगेटिभ 180 पनि यहीँ पर्छ यहाँ एङ्गल सेम आयो क्या अघि 90मा चाहिँ 270 आउँथ्यो पोजिटिभ 90 हुँदा नेगेटिभ 270 नेगेटिभ 90 हुँदा पोजिटिभ 270 आउँथ्यो अब यहाँनिर चाहिँ कस्तो कुरा आइदियो त भन्दा सिधा हेर्दाखेरि यसरी वा पोजिटिभ 180 जहाँनिर पर्छ नेगेटिभ पनि 180 त्यहीँनिर पर्छ यतैबाट पनि आउनुभयो भने स्ट्रेट लाइनै बनाउँछ यहीँनिर भन्छ पोजिटिभ र नेगेटिभ 180मा चाहिँ हाम्रो एङ्गल सेम आयो क्या के सेम आयो एङ्गल सेम पोजिटिभ 90 डिग्री र नेगेटिभ सरी पोजिटिभ 180 र नेगेटिभ 180को यही भइहाल्यो भनेपछि 90 हुँदा चाहिँ पोजिटिभ र नेगेटिभमा फरक फर्मुला बन्छ भने 180मा चाहिँ सेम फर्मुला बन्छ पोजिटिभ भए पनि नेगेटिभ भए पनि 180मा चाहिँ सेम फर्मुला बन्छ त्यो भावनाले यहाँ के लेखिन्छ त भने भाइ बहिनी हो यहाँ के लेखिन्छ पहिला फर्मुला हेरौँ न यदि 1.2 अब्जेक्ट हो भने 180 डिग्रीले के अरे 180 डिग्रीले 180 डिग्रीले चाहिँ कति एङ्गल बनायो त भन्दा भाइ बहिनी हो कति एङ्गल बनायो अरे सपोज 180 डिग्री बनायो अरे इमेज के आयो त ए प्राइम इमेज के आयो -1.2 यहाँनिर चेन्ज भयो त भएन नि त हेरौँ त 1 छ भने अगाडि नै 1 एक्स कम्पोनेन्ट पनि चेन्ज भएन वाई कम्पोनेन्ट पनि चेन्ज भएन भनेपछि फर्मुला के हुने भयो त भन्दा भाइ बहिनी हो PX, Y अब यहाँनिर के गर्नुहोस् भने हजुरहरूले आर रोटेसन सेन्टर अफ रोटेसन एट 0.0 पोजिटिभ पनि नेगेटिभ पनि 180ले सेम फर्मुला दिन्छ त्यही भएर यहाँ यसमा चाहिँ 270 लेख्नुपर्छ नेगेटिभ 90 भनेको यो के पनि हो पोजिटिभ 270 पनि हो एङ्गल फरक छ कि छैन ओके नि यहाँनिर हुन चाहिँ 90 र 270ले सेम फर्मुला दिन्छ तर एङ्गल त सेम छ फरक छ नि त तर यहाँ एङ्गलै के छ सेम छ पोजिटिभबाट 180तिर गए पनि नेगेटिभतिरबाट 180 गए पनि फर्मुला सेम दिन्छ तर यहाँ पोजिटिभबाट एन्टी क्लकवाइजबाट 90 जाँदा आउने फर्मुला र क्लकवाइजबाट 90 जाने फर्मुला फरक छ त्यो हामीले बुझ्नुपर्छ यहाँ चाहिँ एङ्गल के छ सेम छ भनेपछि यहाँ पनि सेमै गरिदिनु होला भनेको एङ्गल सेम छ भन्ने बुझ्नु पोजिटिभ 180 नेगेटिभ 180 सेम हुन्छ यसमा चेन्ज नगर्ने भन्ने बुझ्नु होला तर 180 हुँदाखेरि दुइटैमा नेगेटिभ पोजिटिभ 180 होस् नेगेटिभ 180 होस् केही पनि फरक पर्दैन फर्मुलामा यहाँ पोजिटिभ भ्यालुजहरू छ भने यहाँ नेगेटिभ साइन अल्टर भएको यो नेगेटिभ नै हुनुपर्छ भन्ने होइन यहाँ पोजिटिभ छ यहाँ नेगेटिभ यदि यहाँ नेगेटिभ भएको भए जस्तो ए -5.6 भएको भए फर्मुलाले गर्दा पनि केमा चेन्ज गराइन्थ्यो त यो ड्यास दिनु गर्छ यही सेम ए प्राइम इमेज भन्दाखेरि 180ले के गर्छ एक्स कम्पोनेन्टलाई नेगेटिभ बनाउँछ -5 अलरेडी छ माइनसलाई पनि नेगेटिभ बनायो भने त नेगेटिभ इन्टु नेगेटिभ अथवा -(-) के भन्छ प्लस भन्छ अनि 6 पोजिटिभ छ प्लस इन्टु माइनस भन्छ -6 पोजिटिभ छ भने नेगेटिभ बनाउने हो नेगेटिभ छ भने चाहिँ के बनाउँछ पोजिटिभ बनाउँछ त्यसरी फर्मुलालाई बुझ्नु होला अब म चाहिँ अर्को 3 फर्मुला छ म यसमा चाहिँ के गर्छु भने हजुरहरूलाई फर्मुला यसमा चाहिँ मैले यो बनाउँदिनँ अब यसरी फिगर ग्राफ बनाउँदिनँ अब हजुरहरूले आफैले बनाएर हेर्नु होला
यो ए भन्ने अब्जेक्ट छ सेन्टर अफ रोटेसन ओरिजिन बाहेक अरु कुनै, ल यसलाई मानिदिनु होला, यसरी लाइन तानेर उतातिर इमेज बनाउनु होला, कस्तो खालको बन्छ भने नि म भन्छु है त। हामीलाई यही फर्मुला थाहा छ ल, सपोज यही फर्मुला सुरुकै फर्मुलामा जाउँ हामी। सुरुको फर्मुलामा सेन्टर अफ रोटेसन मात्रै चेन्ज गर्ने, अब के मात्रै सेन्टर अफ रोटेसन ए कमा बी चेन्ज गरिदिउँ। सेन्टर अफ रोटेसन के चेन्ज गरिदिउँ अरे, जेरो कमा जेरो त ओरिजिन थियो, अर्को कुनै एउटा पोइन्ट मान्दाखेरि त्यसलाई ए कमा बी मान्यो अरे, पोजिटिभ 90 डिग्रीले के गर्छ त अब भन्ने कुरा गरौँ। यहाँनिर चाहिँ अब पी भन्ने अब्जेक्ट छ, इमेज चाहिँ केले दिन्छ, इमेज चाहिँ पी प्राइमले। अब यहाँनिर मैले फेरि यहाँ अलिकति रिपिट गर्छु, यहाँनिर सेन्टर अफ रोटेसन जेरो कमा जेरो अथवा ओरिजिन बाहेक अरू कुनै हुँदाखेरि, 1.2, 5.6 अर्को कुनै पोइन्ट हुँदाखेरि म सजिलोसँग आइडिया सम्झिदिन्छु। मैले अघि पोजिटिभ 90 फर्मुला याद गरेँ, पोजिटिभ 90 भनेको चाहिँ एक्सै पोजिटिभ भनेपछि वाई नेगेटिभै हुन्थ्यो, वाई नेगेटिभ हुन्थ्यो, एक्स पोजिटिभ हुन्थ्यो। यहाँनिर अब यो फर्मुलामा एक्स नेगेटिभ भए पनि वाई नेगेटिभ भए पनि यो दुईवटा पोइन्टहरूलाई जोडिदिनु होला, ए र बीलाई के गरिदिनु होला, जोडिदिनु होला ए प्लस बी कमा। यहाँ के छ, एक्स पोजिटिभ छ भने एक्स पोजिटिभ हुँदा एलाई घटाउने, एक्स पोजिटिभ हुँदा एलाई घटाउने, बाँकीलाई जोड्ने। अनि अर्को 5 नम्बर, अब यसमा अर्को फर्मुला है त, अर्को फर्मुला के को त भन्दा रोटेसन थ्रु ए कमा बी, सेन्टर अफ रोटेसन ए कमा बी भनेको कुनै अर्को ओरिजिन बाहेक -90 डिग्री भयो भने कुन फर्मुला त, -90 डिग्री भयो भने भाइ बहिनी हो, यसमा चाहिँ हामीलाई के थाहा छ, वाई कमा माइनस एक्स छ, जे नेगेटिभ भए पनि दुइटै जोड्ने, वाई नेगेटिभ थियो दुइटै जोड्यो, एक्स नेगेटिभ छ दुइटै जोड्ने। अब एक्स पोजिटिभ हुँदा वा ए नेगेटिभ हो भने वाई पोजिटिभ हुँदा चाहिँ बीलाई के गरिदिने, नेगेटिभ बनाइदिने, बीलाई माइनस गरिदिने। अब 6 नम्बरमा अर्को फर्मुला छ हाम्रो के त भन्दा 3 अर्को रेप्लिका बन्यो, यहाँनिर पिएक्स कमा वाई अब्जेक्ट छ, पिएक्स कमा वाई अब्जेक्ट छ, अनि त्यसपछि अब त्यसपछि रोटेसन थ्रु सेन्टर अफ रोटेसन एट ए कमा बी अनि पोजिटिभ नेगेटिभ 180 डिग्री। यसमा फर्मुला के थियो त भन्दा भाइ बहिनी हो, दुइटै नेगेटिभ छ, यदि दुइटै नेगेटिभ छ भने एक्स भनेको चाहिँ एक्स नेगेटिभ हुँदा दुइटै अघि दुइटै पोजिटिभ हुन्थ्यो, 180मा चाहिँ के गरिदिनुहोस् भने नि, के गरिदिनुहोस् भने नि एक्ससँग चाहिँ दुइटा अब ए जोडिदिने है, यसमा चाहिँ दुइटा ए जोडिदिने, यसमा चाहिँ दुइटा बी जोडिदिने गर्नु होला। फर्मुला हजुरहरूले डिराइभ गर्नुभयो भने थाहा हुन्छ यो फर्मुलाहरू। अहिले अब यसलाई अलिकति भिडियोलाई छोटो बनाउनको लागि मैले यसकै बेसिसमा मैले यहाँ फर्मुलाहरू गर्दे। जे होस् यहाँनिर वाई मात्रै पोजिटिभ नेगेटिभ छ भने दुइटैमा के गरिदिने, पोजिटिभ गरिदिने ए र बीमा, एक्स पोजिटिभ छ ए नेगेटिभ अनि वाई पोजिटिभ छ बी नेगेटिभ, दुइटै नेगेटिभ हुँदाखेरि चाहिँ दुइटैमा ए दुइटैमा बी, एक्सको प्यारो चाहिँ ए भयो, वाईको प्यारो चाहिँ के भयो बी भयो। अब यसमा यति कुरा यही 6 फर्मुला जाने हो भने रोटेसन सकिन्छ। अब एकदमै छोटो कुराहरू छ, पहिला म यसमा चाहिँ कम्बाइन रोटेसनको कुरा गर्छु, यो सबै इरेज गरेर अनि त्यसपछि मात्रै अगाडि बढ्छ है त। अब भने हामीले कम्बाइन ट्रान्सफर्मेसनको कुरा गर्छौँ, यो क्लास 10 लागि इम्पोर्टेन्ट हुनेवाला छ। हामीले यो कम्बाइन ट्रान्सफर्मेसन भनेको के हो पहिला सानो छोटकरीमा चाहिँ जान्नु है त। कम्बाइन ट्रान्सफर्मेसन भनेको के हो त भन्दा, कुनै एउटा टाइपको ट्रान्सफर्मेसनले अब्जेक्टको अब्जेक्टलाई ट्रान्सफर्म गर्यो इमेजमा, अब्जेक्टलाई केमा चेन्ज गर्यो इमेजमा, ल यहाँनिर अब्जेक्टलाई इमेज बनाउने बेलामा रिफ्लेक्सनले गर्यो अरे, फेरि त्यो इमेजको पनि अर्को इमेज निकालिदियो, यहाँनिर पहिलो इमेजलाई अब अब्जेक्ट मानेर, पहिलो इमेजलाई अब्जेक्ट मानेर फेरि कुनै अर्को ट्रान्सफर्मेसन रोटेसनले के निकालिदियो भाइ बहिनी हो, इमेज निकालिदियो। सुरुमा एउटा अब्जेक्ट थियो, अब्जेक्टको ए थियो, ल एको एउटा चाहिँ इमेज निस्क्यो, एको इमेजलाई हामी ए प्राइम भन्छौँ। अब ए प्राइमको इमेजलाई अर्को ट्रान्सफर्मेसनले, सुरुमा रिफ्लेक्सनले गरेको थियो, अब फेरि अर्को ट्रान्सफर्मेसन रोटेसनले इमेजको पनि इमेज निकालिदियो। सो यस्तो खालको ट्रान्सफर्मेसनलाई हामीले कम्बाइन्ड ट्रान्सफर्मेसन भन्ने हो, किनभने यहाँनिर कम्बिनेसन अफ वन रिफ्लेक्सन एन्ड अनदर रोटेसन इज देयर। एउटा अब्जेक्टलाई पहिला रिफ्लेक्सन गर्यो, जुन इमेज आएको छ फेरि त्यसलाई चाहिँ रोटेसन गरेर अर्को इमेज निकालिदियो, एबाट इमेज चाहिँ यसको इमेज ए प्राइम भयो, फेरि ए प्राइमबाट के भइदियो त भन्दा भाइ बहिनी हो, ए डबल प्राइम आइदियो, भनेको अब्जेक्टको इमेज, इमेजको पनि इमेज निकाल्यो। दुईवटा ट्रान्सफर्मेसन, डिफ्रेन्ट ट्रान्सफर्मेसन युज भएको छ, रिफ्लेक्सन र रोटेसन। यसरी
टू अर मोर देन टू ट्रान्सफर्मेसन्सहरू डिफ्रेन्ट टाइपको अथवा सेम टाइपको ट्रान्सफर्मेसनहरू एकपछि अर्को गर्दै अब्जेक्टको इमेज आएको इमेजलाई पनि फेरि इमेज निकाल्ने काम गरिन्छ भने त्यसलाई कम्बाइन्ड ट्रान्सफर्मेसन भनिन्छ। कम्बाइन्ड ट्रान्सफर्मेसन हुनको लागि भाइ बहिनी हो यसरी सुरुमा रिफ्लेक्सन रोटेसनै भन्ने हुँदैन, रिफ्लेक्सन सुरुमा भएर फेरि पनि रिफ्लेक्सन हुनसक्छ, फेरि सुरुमा रोटेसन भएर सेकेन्डमा पनि रोटेसनले गर्न सक्छ भाइ बहिनी हो। त्यो भएनले सेम टाइपको ट्रान्सफर्मेसनले रोटेट गर्दा पनि टु अर मोर देन टु टाइम्स त्यो कम्बाइन्ड ट्रान्सफर्मेसन हुन जान्छ। अहिले मैले कुरा गर्न खोजेको चाहिँ अहिले भर्खरै पढेको चाहिँ हामीले कम्बाइन्ड रोटेसन मात्रै हो। अहिले सुरुमा हामीले पढेको रोटेसन हो, त्यही भएर कम्बाइन्ड ट्रान्सफर्मेसनमा भाइ बहिनी हो। अहिले मैले पढ्ने भनेको अथवा हामीले पढ्ने भनेको कम्बाइन्ड रोटेसनको बारेमा हो। यो वान मार्क्सको लागि इम्पोर्टेन्ट हुनसक्छ, त्यही भएर अलिकति बढी ध्यान दिउँ। भोलि पर्सि इक्जाममा आउँदाखेरि सुरुमा रिफ्लेक्सन दिएर त्यसपछि इन्लार्जमेन्ट गर भन्ला, अब्जेक्टलाई इमेज बनाउने बेलामा रिफ्लेक्सन गर अनि फेरि इमेज आइसकेपछि फेरि इन्लार्ज गर फेरि अर्को इमेज निकाल भनेर भन्न सक्छ। कुनै अर्कोमा इन्लार्जमेन्ट र ट्रान्सलेसन भन्न सक्छ, अझै मोर इम्पोर्टेन्ट रिफ्लेक्सन टु रिफ्लेक्सन भन्न सक्छ भाइ बहिनी हो, है रिफ्लेक्सन टु रिफ्लेक्सन भन्न सक्छ। अब यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ अर्को एउटा इम्पोर्टेन्ट, या त जसरी जे पनि सोध्न सक्दो रहेछ दुईवटा डिफ्रेन्ट ट्रान्सफर्मेसन्सहरू, त्यसको लागि हामीले सबैको फर्मुला जान्न जरुरी हुन्छ। अब मैले यहाँनिर बुझाउन पर्ने अर्को कुरा के हो त भने भाइ बहिनी हो, यहाँनिर सुरुमा रिफ्लेक्सन गर, सुरुमा रिफ्लेक्सन गर, रिफ्लेक्सन भनेको आर हो, र त्यसपछि अब्जेक्टको इमेज निकाल्ने बेलामा अथवा बनाउने बेलामा अब्जेक्ट ए छ, यसको इमेज बनाउने बेलामा रिफ्लेक्सन युज गर, फेरि त्यसको इमेजको पनि अर्को इमेज सेकेन्ड इमेज निकाल्ने बेलामा, यो कन्सेप्ट मात्रै हो, अनि फेरि रोटेसन युज गर अथवा भनौँ ओके इन्लार्जमेन्ट युज गर भनेर यसरी डाइरेक्ट क्वेसनले भन्यो भने हामीले के गर्छौँ त भाइ बहिनी हो भन्दा रिफ्लेक्सन गर्छौँ, फर्मुला रिफ्लेक्सनको लगाउँछौँ, अनि त्यसपछि यो इमेजलाई अब्जेक्ट मानेर फेरि के को फर्मुला लगाउँछौँ, हामीले इन्लार्जमेन्टको फर्मुला लगाउँछौँ। यसको लागि अर्को एउटा तरिकाले सोध्न सक्छ, फाइन द कम्बाइन्ड ट्रान्सफर्मेसन आर नट ई भन्न सक्छ अथवा ई नट आर भन्न सक्छ, है यो भन्न सक्छ। यति बेला यहाँ यसको ठाउँमा ए नट बी भन्देला, यसमा के बुझ्नु होला भने यो नटले चाहिँ दुईवटा ट्रान्सफर्मेसनहरूलाई बाँध्ने काम गर्छ। यो बिचको नटले रिफ्लेक्सन र इन्लार्जमेन्टलाई बाँध्ने काम गरेको छ भाइ बहिनी हो। यति बेला हामीले फर्स्टमा इन्लार्जमेन्ट गर्नुपर्छ आर नट ई भनेर भन्यो, सेकेन्डमा जे छ त्यही फर्स्टमा हुन्छ, हामीले फङ्सनमा पनि यो कुरा पढेका छौँ भाइ बहिनी हो। आर नट ई यहाँ इन्लार्जमेन्ट पहिला आउँछ अनि त्यसपछि मात्रै अब्जेक्टको इमेज बनाउने बेलामा इन्लार्जमेन्टले काम गर्छ, फेरि इमेजको पनि इमेज बनाउने बेला अनि मात्रै रिफ्लेक्सनले काम गर्छ, है त भाइ बहिनी यसरी बुझौँ। भनेपछि यसमा कसले काम गर्ने भयो पहिला ई नट आरमा, पहिला आर भन्ने रिफ्लेक्सनले अनि त्यसपछि इन्लार्जमेन्टले। यसलाई अर्को ल्याङ्ग्वेजमा पढिन्छ भाइ बहिनी हो, सुरुमा कुन गर्ने अरे ई गर्ने अरे, आर नट ईलाई हामीले के भनेर भन्छौँ भने ई इज फलोड बाई आर। ई भनेको जेसुकै होस् एउटा ट्रान्सफर्मेसन हो, आर भनेको जेसुकै होस् एउटा डिफ्रेन्ट ट्रान्सफर्मेसन हो अथवा सेम ट्रान्सफर्मेसन हो। यसरी हामीलाई फलोड बाई दिएको बेलामा अगाडि जे छ त्यो चाहिँ पहिला गर्नुपर्छ अनि पछाडि जे आउँछ त्यसलाई सेकेन्ड टाइममा युज गर्नुपर्छ त्यसको फर्मुला। त्यसो भए पहिला आर अनि इन्लार्जमेन्ट गर्ने भने यसलाई कसरी रिप्रेजेन्ट गर्नु पऱ्यो, यो नोटेसनमा ई नट आर भनेको आर फर्स्टमा अनि त्यसपछि ईले रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन सेकेन्डमा, रिफ्लेक्सन पहिला इन्लार्जमेन्ट दोस्रोमा। अब आर वान नट आर टू भन्यो भने आर टू भनेको रिफ्लेक्सन हो कि रोटेसन हो, जेसुकै होस् आर टू भन्ने ट्रान्सफर्मेसन फर्स्टमा अनि आर वान भन्ने ट्रान्सफर्मेसन नेक्स्टमा फर्मुला युज गर्ने, अनि यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा पढ्दाखेरि आर टू इज फलोड बाई आर वान। जसरी यहाँ ई आर नट ई भनेको इन्लार्जमेन्ट इज फलोड बाई रिफ्लेक्सन हो, यसरी हामीले यो ल्याङ्ग्वेज पनि बुझ्न जरुरी छ। अब मैले बुझाउन खोजेको कुरा अर्कै छ भाइ बहिनी हो, यसलाई म अलिकति क्वेसन्सहरूको बेसिसमा पनि गर्छु, क्वेसन्सहरूको बेसिसमा गर्छु। अब जस्तो कम्बाइन्ड ट्रान्सफर्मेसनको कुरा, जसरी म एउटा कुरा के लेखौँ भने नि एउटा अब्जेक्ट छ भाइ बहिनी हो, एउटा के छ त भन्दा अब्जेक्ट छ, यो अब्जेक्टलाई पहिला चाहिँ अब्जेक्ट छ है, यो चाहिँ हाम्रो के हो अब्जेक्ट हो ल, अब्जेक्टलाई पहिला चाहिँ रोटेसन थ्रु सेन्टर अफ रोटेसन एट 0.0 एन्ड विथ द पोजिटिभ 90 डिग्री, कति डिग्री
positive 90 degree, sorry, 50 degree, positive 50 degree, and again, mass, alikati bujhne bhashama lekhdaichu, R2 is the another rotation, R1 bhaneko euta rotation, R2 bhaneko another rotation, rotation through the center of rotation at 0, 0, and with about the positive 40 degree bhanera yesari aayo bhane, aba, sunnu sai ta, object ko image nikalne bela ma hamile use garna parne formula ho. Formula ta hamisanga 90 degree, 180 degree ko athawa 270 degree ko matrai chha ki chaina, chhani ta, okay na, tara yaha chai 50 degree ra 40 degree ko ta chaina ni ta, okay na, aba pahila kale gar bhanyo R1 le ani tespachi R2 le bhanese elai combine le represent garne kasari ho ta anda R2 not R1, yo bhaneko ke combine transformation ke le dincha ta, aba maile yaha ke gare ta bhanda rotation har lai jod diye, elai ke bhanyo combined rotation bhanyo, aba elai ke bhanne combined rotation bhanne rotation dui ota rotation different rotation lai not le bandiyo ra yaha r1 first ma garne r2 second ma garne yahan era pahila object ko image nikalne ani image ko pani image nikalne yahan era chai testo huna sakdaina bhai bhaini ho kina huna sakena bhane ni yahan era hernus hai ta formula by formula practically garda hamile garna sakchhau hola tara yahan era hami hamro jun exercise cha hamro question ko sodhai cha tyo hami garna sakdainu tara object ko image ta nikalna paryo paryo object ko image ta nikalna paryo paryo tesko lagi hamile ke janachhau bhane dui ota rotation haru chha bhane tiniharulai combine garna milcha tyo combine kati bela milcha bhanne bhai bhaini ho combine ekai choti garna milcha aba yahanera aba kasari garna milcha bhanne bhai bhaini ho yahanera tesko lagi chai center of rotation athawa angle banne thau angle form hune thau angle formation athawa angle banne thau angle jun thau ma bancha एंगल बनने ठाउँ लाई हामीले के भन्छौ त भन्दा एंगल अफ सेन्टर अफ रोटेशन भन्छौ त्यो सेन्टर अफ रोटेशन एउटै हुने हो भने कम्बाइन गर्दाखेरि हामीले के गर्न सक्छौ त भन्दा एंगलहरु पोजिटिभ छन् भने जोड्ने नेगेटिभ छन् भने घटाउने पोजिटिभ 40 पोजिटिभ 50 कति हुन्छ त भन्दा अब यो कम्बाइनली यसमा चाहिँ 0,0 center of rotation 90 degree अब object को image निकालने बेलामा directly हामीले positive 90 degree को formula use गर्न सकिन्छ अब यसमा हजुरहरुले के बुझ्नु होला भने R1 not R2 भने पनि कुरा उही हो just जोड्ने के नै हो भाइ बहिनी हो भन्दा angle हो R1 को पहिला जोडौला यसमा ए R2 को पहिला जोडौला कमा पछाडी plus 40 plus 50 गर्दाखेरि आउने result भनेको के नै हो त भन्दा plus 90 नै हो है त यस्तो खालको concept हामीले बुझ्न पर्यो अब अर्को कुरा यहाँनिर अर्को कुरा बुझ्नुपर्ने के छ भने फेरि यही कुराहरूलाई दुईवटा डिफ्रेन्ट रोटेसन छ दुईवटा डिफ्रेन्ट रोटेसन छ यहाँनिर पोजिटिभ 110 डिग्री अनि यहाँनिर चाहिँ माइनस 20 डिग्री आइदियो भने कम्बाइन्ड रोटेसन आर टू नट आर वान भने पनि एउटै हो आर वान नट आर टू भने पनि एउटै हो रोटेसनको हकहरूमा है त जताबाट जोड्दा पनि कुरा एउटै हो यसमा चाहिँ यसरी कहिलेकाहीँ वान मार्क्सकै लागि मात्रै सोधिदिन सक्छ यसरी दुईटा डिफरेंट रोटेशन हो कम्बाइन्ड रोटेशन केले दिन्छ भन्यो भने अब सेन्टर अफ रोटेशन 0,0 छदै छ अनि प्लस या चाहिँ r1 पहिला 110 माइनस 20 भनेको के आयो त भाइ बहिनी हो भन्दा 0,0 सेन्टर अफ रोटेशन प्लस 90 आयो अब यहाँ नेर 0,0 r2 पहिला माइनस 90 माइनस 20 प्लस 110 आउने रिजल्ट के नै हो त भाइ बहिनी हो भन्दा पोजिटिभ 90 नै हो भनेपछि यसरी डिफरेंट कम्बाइन्ड रोटेसनहरुलाई हामीले डिफरेंट रोटेसनहरुलाई एकै ठाउँमा कम्बाइन गर्न सक्छौं यहाँनिर भोलि पर्सि 170 आइदेला जसको फर्मुलै छैन अनि प्लस 10 आइदेला अथवा प्लस नदिदाखेरि पनि त्यो पोजिटिभ हुन्छ यहाँ चाहिँ अब 0,0 नआएर 1,2 आइदेला यहाँ पनि 1,2 आइदेला सेन्टर अफ रोटेसन त्यति बेला के हुन्छ भाइ बहिनी हो यहाँ 1,2 हुन्छ अनि त्यसपछि 170 प्लस 10 भनेको 180 हुन जान्छ यसरी हामीले यसको फर्मुला युज गर्दिन्छौँ अब है यो फर्मुला कहाँ छ त भन्दा यहाँ चाहिँ प्लस 180 होस् या माइनस 180 होस् अब्जेक्ट भनेको एक्स कमा वाई को ठाउँमा जुनसुकै भ्याल्यु आउन सक्छ ए को भ्याल्यु त हामीलाई यहाँ के छ कमाभन्दा अगाडिको ए को भ्याल्यु है कमाभन्दा अगाडिको के को भ्याल्यु हो ए को भ्याल्यु हो ल अब यसै गरी हामीले सल्भ गर्न सक्छौँ फर्मुलाहरू डिफ्रेन्टली सेपरेटली आयो भने चाहिँ छुट्टै कुरा भयो फर्मुलै लगाउन मिल्ने यसरी ट्रान्सफर्मेसन आयो भने प्लस 90 माइनस 90 आयो भने चाहिँ छुट्टा छुट्टै गर्दा भयो होइन भनेको के भने त सर भन्ने कुरा होला फेरि अलिकति भिडियो लामो हुन्छ यस्तो गर्दाखेरि ल यहाँनिर चाहिँ एउटा ट्रेङ्गल दिन्छु म अब्जेक्ट एउटा ट्रेङ्गल यसको भर्टिसेस के छ त भन्दा ए भन्ने भर्टेक्स हो 3,4 अनि बी भन्ने छ अर्को भर्टेक्स 6,5 अनि त्यसपछि यहाँ अलिकति यो
सिक्स कमा फाइव नभनौँ, सिक्स कमा वान भनिदिउँ, अनि वान कमा टू भनिदिउँ एउटा ट्रेङ्गल है त बिसी, एबिसी एउटा ट्रेङ्गल छ। यसलाई चाहिँ फर्स्टमा रिफ्लेक्सन थ्रु जेरो कमा जेरो सेन्टर अफ रोटेसन एन्ड फिफ्ट यहाँ ल 70 डिग्री भन्यो, अनि अगेन एन्ड सेकेन्डमा चाहिँ के भन्यो त भन्दा जेरो कमा जेरो प्लस 20 डिग्री भन्यो। यति बेला हामीले अब यो गिवन अब्जेक्टहरूलाई डाइरेक्टली 70 डिग्रीको फर्मुला छैन अनि 20 डिग्रीको फर्मुला छैन यहाँनिर भएको, पहिला हामीले के गर्छौँ त भन्दा कम्बाइन गर्छौँ आर टू नट, वी नो द्याट आर टू नट आर वान इज इक्वल टु अर सच द्याट जेरो कमा जेरो, अनि यसमा चाहिँ पहिला से प्लस 70 प्लस 20 डिग्री गरेर चाहिँ हामीले पहिला फर्मुला निकाल्छौँ आर टू नट आर वान सच द्याट जेरो कमा जेरो कति डिग्री आयो प्लस 90 डिग्री आयो। पहिला यहाँ गिवन अब्जेक्ट भनेर पनि लेख्छौँ हामी, गिवन अब्जेक्ट इज ट्रेङ्गल एबिसी ह्याभिङ भर्टिसेस, ह्याभिङ यो कुनाहरूलाई चाहिँ हामीले भर्टिसेस भन्ने हो, ह्याभिङ भर्टिसेस यो अहिले मैले रफली गर्दैछु, 3.4 ए भनेको 3.4 बी भनेको 6.1 अनि सी भनेको 1.2, यसरी हामीले अब्जेक्टहरू लेखिसकेपछि अब फर्मुला लेख्छौँ हामीले, वी नो द्याट के को फर्मुला लगाउनु पऱ्यो त भन्दा अब यहाँ फर्मुला लगाउनु पऱ्यो प्लस 90 डिग्री, त्यो माथिको फर्मुला वी नो द्याट, पहिला फर्मुला लगाउनु होला एक्स कमा वाई, पहिला फर्मुला लेख्नुहोस् 90 डिग्रीवाला, आर सच द्याट रोटेसन सच द्याट रोटेसन थ्रु द सेन्टर अफ रोटेसन एट जेरो कमा जेरो विथ द पोजिटिभ एङ्गल एबाउट पोजिटिभ एङ्गल 90 डिग्री, यसको इमेज अथवा यसको इमेज निकाल्ने फर्मुला के हो माइनस वाई कमा एक्स हो। अनि यहाँनिर चाहिँ अब ए भन्ने अब्जेक्ट आउँछ, के आउँछ ए भनेको 3.4 र यहाँनिर अब आरको ठाउँमा के छ हाम्रो रियल ट्रान्सफर्मेसन आर टू नट आर वान छ जसको लागि जेरो कमा जेरो पोजिटिभ 90 डिग्री नै हो है त। अब यसमा के हुने भयो ए अब्जेक्ट छ भने ए प्राइम चाहिँ इमेज, पी अब्जेक्ट हुँदाखेरि पी प्राइम इमेज, अब ए प्राइम के हुने भयो त भन्दा वाई कम्पोनेन्टको ठाउँमा के छ 4 छ, 4 अगाडि गएर माइनस हुने भयो वाई पोजिटिभ नेगेटिभ, अनि 3 चाहिँ के भयो त भाइ बहिनी पछाडि आएर बस्यो, अनि बी चाहिँ के छ भन्दा भाइ बहिनी हो 6.1 छ अनि यहाँ माथि जस्ताको त्यस्तै लेखिन्छ यहाँ लेखिएको कुरा लेख्ने भयो, अनि बी प्राइम के हुने भयो माइनस 1.6, अनि सी के हुने भयो त भन्दा भाइ बहिनी हो 1.2 छ यहाँ माथि के लेख्यो यहाँ जे छ त्यही, सी प्राइम के भयो त भाइ बहिनी हो भन्दा माइनस 2.1, यसरी इमेजहरू हाम्रो चाहिँ यहाँनिर बन्ने भयो। हेर्नुहोस् त यसरी हाम्रो इमेजहरू निकाल्नुपर्छ, जुन सिङ्गल ट्रान्सफर्मेसनहरूको फर्मुला थाहा छैन पहिला त्यसलाई के गर्ने कम्बाइन गर्ने, यस्तै कुरा हरेकमा हुन्छ, ट्रान्सलेसनमा हुन्छ इन्लार्जमेन्टमा हुन्छ अनि त्यसपछि हजुरहरूको चाहिँ रोटेसनमा त भइगयो, रिफ्लेक्सनमा हुन्छ, रिफ्लेक्सनको कम्बाइन्ड ट्रान्सफर्मेसन कम्बाइन्ड रिफ्लेक्सन इज गोइङ टु बी द मोर इम्पोर्टेन्ट वान, हामीले सल्भ गर्नलाई धेरै गाह्रो त छैन, हामीले जुन एक्स्ट्रा 1 मार्क्स पाउँछौँ सिङ्गल ट्रान्सफर्मेसन चिन्हको लागि, यहाँ चाहिँ सिङ्गल ट्रान्सफर्मेसन चिन्ह धेरै सजिलो छ, दुईवटाले रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन पनि एकदमै इम्पोर्टेन्ट हो है त, कुरा कुरामा आइहाल्यो सिङ्गल ट्रान्सफर्मेसन, यहाँ कम्बाइन मात्रै होइन, यहाँ कम्बाइनको मात्रै कुरा भएन, यहाँ के को पनि भयो, कम्बाइन भनेको त दुईवटा ट्रान्सफर्मेसन जोड्ने हो, दुईवटा ट्रान्सफर्मेसनलाई एक ठाउँमा जोड्ने हो, तर सिङ्गल ट्रान्सफर्मेसन भनेको यसरी दुईवटा रोटेसनले सिङ्गल ह्यान्डेडली कुन ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्यो त भन्दा कुन रोटेसनलाई रिप्रेजेन्ट गर्यो त भन्दा रोटेसन थ्रु पोजिटिभ 90 डिग्री, रोटेसन थ्रु द सेन्टर अफ रोटेसन एट 0.0 अबाउट द पोजिटिभ 90 डिग्री, सिङ्गल ह्यान्डेडले 70 र 20 भने त पोजिटिभ 90 डिग्रीले जुन दिन्छ नि जुन इमेज दिन्छ नि पोजिटिभ 90 डिग्रीले त्यो इमेज चाहिँ पहिला 70 डिग्री अनि 20 डिग्रीले गर्दा चाहिँ दिने इमेज र डाइरेक्टली पोजिटिभ 90 डिग्रीले सिङ्गल यो 90 डिग्रीले दिने इमेज एउटै हो, यसमा चाहिँ हामीले कम्बाइन गर्न सिक्यौँ, कम्बाइन गरेपछि यहाँ सिङ्गल भइ नै गयो, रोटेसनको कम्बाइन निकाल्नको लागि के जरुरी छ सेन्टर अफ रोटेसन जरुरी छ, त्यही भएर यहाँ अब लास्टमा इमेज कसरी लेखिन्छ त भन्दा इमेज के भयो त ए प्राइम बी प्राइम सी प्राइम, देयरफोर ट्रेङ्गल ए प्राइम बी प्राइम सी प्राइम इज रिक्वायर्ड इमेज भनेर लेखिन्छ, रिक्वायर्ड इमेज having vertices, vertices पनि लेख्नुपर्छ, having vertices के छ त vertices भन्दा ए प्राइम भनेको माइनस 4, ए प्राइम भनेको माइनस 4.3, बी प्राइम भनेको माइनस 1.6 अनि सी प्राइम भनेको माइनस 2.1, कुनै माइनर इररहरू भयो भने चाहिँ हेर्नु होला है त। सो यसरी हाम्रो चाहिँ यो ट्रान्सफर्मेसनको कम्बाइन्डली ट्रान्सफर्मेसन गरिन्छ। अब यहाँनिर आर वान भनेको पोजिटिभ 90 डिग्री दियो है, लङ क्वेसनमा आयो अनि यो भनेको 180 डिग्री दियो भने हजुरहरूले के गर्न सक्नुहुन्छ, पोजिटिभ र पहिला काम सर्टकट
क्वेश्चनहरुको लागि यो दुईटालाई जोडेर प्लस 270 को फर्मुला युज गर्ने प्लस 270 भनेको माइनस 190 हो यो फर्मुला युज गर्दा भो डाइरेक्टली यो सेकेन्डको फर्मुला अब होइन भने लङ क्वेशन छ तीनवटा फिगर बनाउनु पर्नेछ थ्रीवटै फिगर बनाउनु पर्नेछ भने पहिला 90 डिग्रीले गर्नु माथिको फर्मुला अनि पोजिटिभ 180 ले गर्नु त्यो तलको थर्डको फर्मुला लगाउनु अनि त्यसपछि मात्रै इमेज निकाल्नु कम्बाइन गर्न कति बेला मात्रै पाइन्छ यो सेम हुनुपर्छ अगाडिको यहाँ 1.2 छ भने यहाँ पनि 1.2 यहाँ 2.3 छ भने यहाँ पनि 2.3 हुनुपर्छ अनि मात्रै यसरी कम्बाइन हुन्छ होइन भने कम्बाइन अथवा सिङ्गल ट्रान्सफर्मेसन निस्किँदैन कम्बाइन गरिसकेपछि सिङ्गल ह्यान्डेडली ट्रान्सफर्म गर्छ भने त्यो सिङ्गल ट्रान्सफर्मेसन भयो त्यसको कुरा चाहिँ यिनीहरूमा भन्दा चाहिँ बढी रिफ्लेक्सनको उसमा युज हुन्छ त्यसको लागि छुट्टै भिडियो बन्छ है त अब हामी ट्रान्सफर रोटेसनलाई यति नै गर्छौँ अब ट्रान्सलेसन र इन्लार्जमेन्ट धेरै छोटो छ हामी त्यही अनुसारले कुरा गर्छौँ अब हामी अर्को टाइपको ट्रान्सफर्मेसनको कुरा गर्छौँ विच इज ट्रान्सलेसन यो ट्रान्सलेसन इज अ काइन्ड अफ भेरी इजी बाई फर्मुला एज वेल चाहिँ यो धेरै सजिलो छ एउटै मात्रै फर्मुला छ कन्सेप्चुअल कुरामा कन्सेप्ट वाइजको कुरा गर्दाखेरि पनि यो सजिलो छ ट्रान्सलेसनलाई कसरी बुझ्ने हामी आफ्नो तरिकाले बुझ्छौँ कुनै पनि अब्जेक्टलाई इमेज बनाउनको लागि टक्क एक ठाउँबाट टिपेर अर्को ठाउँमा जस्ताको त्यस्तै राख्ने जुन एउटा प्रोसेस छ त्यसलाई हामीले ट्रान्सलेसन भन्छौँ ट्रान्सलेसन भनेकै ट्रान्सलेट गर्ने भनेको जस्तो कसैले हेलो नमस्ते हेलो भन्छ भने नेपालीमा के भन्छ ट्रान्सलेट गर्छ नि ल्याङ्ग्वेजहरूलाई त्यस्तै गरिकन जस्ट उसको स्वरूप नबिगार्ने गरी एउटा ठाउँबाट अर्को ठाउँमा लाने हो एउटा फर्मबाट अर्को फर्ममा लाने भने जस्तै त्यस्तै गर्ने हो भनेपछि यहाँनिर अब्जेक्टको इमेज बन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा टिपेर लग्छ कति डिस्टेन्स टाढा लगेर राखिदिने मात्रै हो जस्तो एउटा कुनै अब्जेक्ट छ 2.4 छ अब्जेक्ट एउटा 2.4 अब्जेक्ट छ भाइ बहिनी हो अब यहाँनिर चाहिँ 2.4 छ भने 2.4 छ भने यहाँ एक्स कम्पोनेन्ट चाहिँ अगाडिको कमाभन्दा अगाडि हुन्छ वाई कम्पोनेन्ट चाहिँ कमाभन्दा पछाडि हुन्छ र यहाँ अब्जेक्टको इमेज बनाउने बेलामा ट्रान्सलेसन गर्ने कसले हो त भन्दा एउटा भेक्टर ट्रान्सलेसन भेक्टर भन्छ जसलाई चाहिँ हामी टी इज इक्वल टु लेखिदिन्छौँ ट्रान्सलेसन भेक्टर जस्तो एउटा कुनै 1.5 अथवा 3.1.2 लेखिदिन्छु एउटा ट्रान्सलेसन भेक्टर भेक्टरमा पनि हजुरहरूले पढ्नु भएको छ यहाँनिर पनि एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट दुईवटा हुन्छ यसमा एक्स कम्पोनेन्ट कुन हो त ट्रान्सलेसन भेक्टरमा एक्स कम्पोनेन्ट कुन हो त भन्दा यो एक्स कम्पोनेन्ट हो यो चाहिँ के हो वाई कम्पोनेन्ट हो किन चाहिँ यो ट्रान्सलेसन भेक्टर भन्यो त भन्दा यो गिभन अब्जेक्टलाई कुनै एउटा डिरेक्सनमा लगेर राख्ने हो म्याग्निट्युड त थाहा छँदै हुन्छ हामीले सर्टेन डिस्टेन्स टाढा लाने हो एक ठाउँबाट अर्को ठाउँमा लाने मात्रै हो ट्रान्सलेसन भनेको कसरी लाने त भन्दा जसरी अहिले अब्जेक्ट के छ 2.4 छ 1.2.3.4 अहिलेको लागि हाम्रो अब्जेक्ट के छ त भन्दा यो 2.4 छ ओहो यो चाहिँ हाम्रो अलिकति यहाँनिर चेन्ज गर्नुपर्ने भयो मैले बनाएको ग्राफ अनुसार चाहिँ नमिल्ला जस्तो लाग्यो है ओके 1.3 गरिदिन्छु होला म 1.3 गरिदिन्छु ट्रान्सलेसन भेक्टर भनेको बरु 2.1 गरिदिउँ है त 2.1 गरिदिउँ यो दुईवटा ट्रान्सलेसन भेक्टरको एक्स कम्पोनेन्ट पनि हामीले चिन्यौँ र अब्जेक्टको पनि एक्स कम्पोनेन्ट चिन्यौँ वाई कम्पोनेन्टहरू पनि दुइटैको चिन्यौँ अहिलेको लागि हाम्रो अब्जेक्ट के भयो त भन्दा अब 1.3 भयो एकछिनको लागि के भयो त भन्दा 1.123 यहाँ भयो हाम्रो अब्जेक्ट 1.3 भयो भाइ बहिनी यो हाम्रो अब्जेक्ट छ अहिले अब के गर्छ त ट्रान्सलेसन भेक्टरले कसरी इमेज बनाउँछ त भन्दा नि एक्स कम्पोनेन्टलाई ट्रान्सलेसन भेक्टरको एक्स कम्पोनेन्टले मा जति छ त्यति नै टाढा लिएर जान्छ अहिले एक्स कम्पोनेन्ट 1 युनिट टाढा छ भने अब चाहिँ यसले चाहिँ 2 बढाइदिन्छ भनेको इमेज भन्दाखेरि 1 कति बढाइदिने भयो 2 बढाइदिने भयो यहाँ ट्रान्सलेसन जसले गर्छ नि त्यसमा भएको एक्स कम्पोनेन्टले यताको एक्स कम्पोनेन्टलाई त्यति नै टाढा लगिदिन्छ जति यहाँ छ 2 यहाँ छ भने चाहिँ 2 टाढा लाने भयो भनेपछि वाई कम्पोनेन्टलाई पनि यहाँको ट्रान्सलेसन भेक्टरमा भएको वाई कम्पोनेन्टमा जति छ त्यति टाढा लाने भयो र इमेज के भन्छ त भन्दा 3.4 भन्छ भनेपछि 1 कतिमा बनायो कति टाढा लग्यो 2 टाढा 1 यहाँ छ 1.2 टाढा लग्यो 2 युनिट टाढा लग्यो एक्स कम्पोनेन्टलाई कति टाढा लग्यो 1 थियो अघि अब 2 युनिट टाढा लगिया छ है 2 युनिट टाढा लगिया छ हामीले देखिरहेछौँ भनेपछि 3 भइहाल्यो अब 1.2.3 भयो टोटलमा वाई कम्पोनेन्ट 3 थियो
अघि थियो चाहिँ वान युनिट टाढा लग्यो वाई कम्पोनेन्ट चाहिँ अब कतिमा पुग्यो फोरमा वान टू थ्री फोर हेर्नुहोस् त यतातिर लग्यो ए प्राइम भनेको के भयो त भन्दा भाइ बहिनी हो थ्री कमा फोर भयो यहाँ ट्रान्सलेसन भेक्टर अनुसार यहाँबाट यहाँ इमेज भन्दाखेरि यहाँबाट यहाँ इमेज भन्दाखेरि वान थियो यहाँ कति भयो थ्री भयो कतिले बढी भयो टूले बढी भयो थ्री थियो यहाँ कति भयो फोर भयो कतिले बढी भयो हेर्नुहोस् त फोरले टूले वानले बढी भयो भनेपछि यसरी ट्रान्सलेसन भेक्टरले त कतिमा लाँदो रहेछ त भन्दा सरी यहाँ चाहिँ युएक्सको केसमा चाहिँ एक्स कम्पोनेन्टलाई टू युनिट टाढा वाई कम्पोनेन्टलाई वान युनिट टाढा डिरेक्सन पनि यताबाट यता लगाएको छ डिरेक्सन देखिन्छ मजाले भनेपछि अब यहाँनिर मजाले देख्न सक्नुहुन्छ वान थियो एक्स कम्पोनेन्ट थ्री भयो कति बढी भयो टू बढी भयो एक्स कम्पोनेन्ट टूले बढाएछ वाई कम्पोनेन्ट वाईले वानले बढाएछ हेर्नुहोस् न यहाँ एक्स कम्पोनेन्ट यहाँ हुँदाखेरि अहिले यहाँ पुगेको छ टू युनिट टाढा धकेलियो नि त वाई कम्पोनेन्ट यहाँ थियो वान युनिट माथि धकेलियो यसरी ट्रान्सलेसन भेक्टरले कुनै पनि अब्जेक्टलाई सिम्पली ट्रान्सफर्म गर्ने काम गर्छ भाइ बहिनी हो सर्टेन डिस्टेन्स अगाडि पछाडि लगेर धकेलिदिने हो माइनस छ भने ओर लिएर आउला पोजिटिभ छ भने पर पछाडि लिएर जाला है त ओके एक्स कम्पोनेन्टको हकमा यता वाई कम्पोनेन्टको हकमा तलमाथि भन्ने हुन्छ त्यो कुरा अहिले मैले यहाँनिर फेरि नगरौँ भनेको अब पी भन्ने अब्जेक्ट छ पिएक्समा वाई भन्ने अब्जेक्ट छ भने ट्रान्सलेसन भेक्टर यदि यसलाई चाहिँ हामीले ट्रान्सलेसन भेक्टर भन्ने हो है त यसलाई के भन्ने हो हामीले ट्रान्सलेसन भेक्टर भन्ने हो ट्रान्सलेसन भेक्टरको एक्स कम्पोनेन्ट ए वाई कम्पोनेन्ट बी छ अब यसको इमेज भन्दाखेरि एक्स कम्पोनेन्ट चाहिँ ए युनिट बढेर जान्छ वाई कम्पोनेन्ट चाहिँ के छ त भन्दा बी युनिट बढेर जान्छ भाइ बहिनी हो यसरी इमेज निस्किन्छ दिस इज गोइङ टु बी द फर्मुला फर दि ट्रान्सलेसन अब कुरा गरिहालौँ ढिला नगरिकन कम्बाइन्ड ट्रान्सलेसन वान मार्क्स टू मार्क्समा आउनसक्छ कहिलेकाहीँ ट्रान्सलेसन कम्बाइन्ड ट्रान्सलेसन कम्बाइन्ड ट्रान्सलेसन जस्तो एउटा ट्रान्सलेसन इज गिभन बाई ट्रान्सलेसन भेक्टर टू कमा थ्री अर्को चाहिँ के हो त भन्दा टी टू भनेको वान कमा फोर छ दुईवटा ट्रान्सलेसन भेक्टर छ भने यसले कम्बाइन्डले के गर्छ त भन्दा टी पहिला टी वानले गर्यो अनि टी टूले गर्नु भनेको चाहिँ सिङ्गल ट्रान्सलेसन चाहिँ कहिले रिप्रेजेन्ट गर्छ त भन्दा यिनीहरूलाई जोड्ने हो दुईवटा ट्रान्सलेसन भेक्टरलाई जोड्ने हो यसको मतलब के हो त भन्दा कुनै अब्जेक्ट छ यहाँनिर पहिला टी वानले गर्दाखेरि अब्जेक्ट चाहिँ को एक्स कम्पोनेन्ट पहिला टू युनिट टाढा जान्छ अनि फेरि वान युनिट टाढा जान्छ कम्बाइन्डले कति युनिट टाढा गयो त भाइ बहिनी हो भन्दा टू प्लस वान थ्री युनिट थ्री प्लस फोर सेभेन युनिट भनेको एक्स कम्पोनेन्ट थ्री युनिट टाढा गयो वाई कम्पोनेन्ट सेभेन युनिट टाढा गयो कम्बाइन्ड ट्रान्सफर्मेसन अथवा सिङ्गल ट्रान्सफर्मेसन अफ द ट्रान्सलेसन इज गिभन बाई यहाँनिर जस्ट एडिङ द एक्स कम्पोनेन्ट अफ द ट्रान्सलेसन भेक्टर एन्ड वाई कम्पोनेन्ट अफ द ट्रान्सलेसन भेक्टर अब जस्तो टी टू नट टी वान र टी वान नट टी टू भनेको कुरा एउटै हो यसमा पनि जस्ट एड गर्ने मात्रै हो भाइ बहिनी हो है अगाडि जुनसुकै गरौँ पछाडि जुनसुकै गरौँ यदि पहिला टी टूले गर्ने हो भने एक्स कम्पोनेन्ट वान युनिट टाढा पुग्छ अनि टी वानले गर्ने भने त्यसपछि चाहिँ अझै टू युनिट बढेर जान्छ टोटल बढ्ने थ्री नै हो यता पहिला फोर युनिट टाढा अनि त्यसपछि त्यहाँबाट पनि थ्री युनिट टाढा गयो भने लास्टमा सेभेन युनिट टाढा जाने हो वाई कम्पोनेन्ट भनेको अगाडि पछाडि जेले गरे पनि जस्ट हामीले टी टू नट टी वान हुँदाखेरि टी वान प्लस टी टू गर्ने हो टी वान नट टी टू हुँदाखेरि फर्स्टमा कुन टी टू प्लस टी वान आखिर जोड्दाखेरि भ्याल्यु उयो नै आउने हो यसमा कुनै पनि फरक छैन भाइ बहिनी हो फर्मुला हामीले अहिले लेखेका छौँ फर्मुला याद गर्नुहोला यही अनुसारले हामी क्वेसन सल्भ गर्नेछौँ है त अब क्लास नाइनमा भएको भए फर्मुला गर्दै एक्सर्साइज गर्दै गर्नुहुन्थ्यो अहिले मैले फर्मुला छुट्टै बनाएको छु फर्मुला हेर्दै अनि अगाडि बढ्नु होला है त अहिले फर्मुलाको लागि कन्सेप्ट बनाऊ अनि त्यसपछि हामी अब एक्सर्साइज गर्नेछौँ अब लास्टमा छ त्यो लास्टको पनि किन छुट्टै बनाउनु इन्लार्जमेन्ट एउटा छ लेट्स टक अबाउट इन्लार्जमेन्ट अब हामीले लास्ट टाइपको ट्रान्सफर्मेसनको कुरा गरौँ इन्लार्जमेन्ट त्योभन्दा अगाडि मैले अघि एउटा कुरा गर्न छुट्याएको छु यहाँ थोरै कुरा जस्तो एउटा मलाई ट्रान्सलेसनमा एउटा अब्जेक्ट दियो वान कमा थ्री दियो र यसको इमेज भनेर चाहिँ हजुरहरूलाई फोर कमा सिक्स दियो भने यहाँनिर यो अब्जेक्ट हो सपोज यो चाहिँ के हो अब्जेक्ट हो र यो चाहिँ के हो त भन्दा भाइ बहिनी हो इमेज हो हामीले भेक्टरहरूमा पढे जस्तै हामीले जस्तो ए टु ए प्राइम भेक्टर भनेर यहाँनिर बनाउनु पऱ्यो भने के गर्थ्यौँ भने यहाँ भएको कोअर्डिनेट्सबाट यताको कोअर्डिनेट्स घटाउँथ्यौँ अहिले हामीलाई अब्जेक्ट दियो इमेज दियो भने यति बेला ट्रान्सलेसन भेक्टर निकाल भन्यो भने नि ट्रान्सलेसन भेक्टर टीको भ्याल्यु निकाल भन्यो भने हामी नर्मली यत्तिकै पनि गर्न सक्नुपर्छ एक कसरी भने यो एक्स कम्पोनेन्ट कति छ यहाँ अब्जेक्टको वान छ बढेर कति गयो थ्री बढेर गयो फोर भयो थ्री चाहिँ बढेर अर्को कति भयो थ्री
अर्को थ्रीमा थ्री बढेर सिक्स भयो भनेपछि ट्रान्सलेसन भेक्टर कतिले कति कतिले बढाएको छ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट त्यही हो ट्रान्सलेसन भेक्टरहरू तर यसमा चाहिँ हजुरहरूले के गर्नु पर्यो भने फर्मुला वाई चाहिँ इमेजको कोअर्डिनेट्सबाट अब्जेक्टको कोअर्डिनेट्स घटाउने एक्स कम्पोनेन्ट कमभन्दा अगाडिकोबाट कमभन्दा अगाडिकै घटाउने इमेजको कोअर्डिनेट्सबाट अब्जेक्टको कोअर्डिनेट्स घटाउने त्यस्तो गर्नुभयो भने हजुरहरूले के पाउनुहुन्छ त भन्दा ट्रान्सलेसन भेक्टर पनि पाइन्छ कहिलेकाहीँ सर्ट क्वेसन्स अचेलको क्वेसन सधैँको मोडल चेन्ज भएको हुनाले जे पनि सोध्न सक्ने हुन्छ मैले त्यही भएर यो कुराहरू अलिकति जानकारी दिन चाहेँ अब यहाँनिर पहिला इन्लार्जमेन्टको कुरा गर्नुभन्दा अगाडि यो कोअर्डिनेट सिस्टम अलिकति कम्प्लिट भएको रहन्छ ओके एक्स एक्सिस र वाई एक्सिस भेटुने पोइन्टलाई के भनियो ओरिजिन भनियो अब इन्लार्जमेन्ट भने के त है यो आइसोमेट्रिक कि नन आइसोमेट्रिक कमेन्टमा उ गर्नुहोला अगाडिको भिडियो हेर्नलाई थाहा हुन्छ आइसोमेट्रिक ट्रान्सफर्मेसन हो कि आइसोमेट्रिक टाइप अफ ट्रान्सफर्मेसन हो कि नन आइसोमेट्रिक ट्रान्सफर्मेसन हो त्यो दुईवटालाई हामीले के को आधारमा डिफाइन गरेका थियौँ अब्जेक्टको सेप एन्ड साइज चेन्ज हुन्छ सेप अथवा साइज चेन्ज हुन्छ भने त्यस्तो खालकोलाई के भन्ने भनेर भनेको छौँ त्यो एकचोटि हेर्नुहोला भन्नुहोला अनि है त कमेन्ट मार्फत सुनौ अब इन्लार्जमेन्ट भने के त भन्दा हामीसँग भएको कुनै पनि अब्जेक्टको जुन साइज छ इमेज बन्ने बेलामा त्यो साइज चाहिँ बढाउनु कति टाइम्स टू टाइम्स थ्री टाइम्स फोर टाइम्स बढाउने अथवा त्यति नै टाइम्स घटाउने कुरा चाहिँ के हो त भन्दा भाइ बहिनी हो इन्लार्जमेन्ट हो इन्लार्जमेन्टमा हुन्छ के त भन्दा अब्जेक्टको साइज या त सर्टेन टाइम्स बढेर जान्छ या त सर्टेन टाइम्स घटेर आउँछ श्रिङ्क भएर साइज सानो भएर आउँछ है इन्लार्जमेन्टमा हुने त्यो भनेको यहाँ कम्फर्टेबल्ली भन्न सकियो अब्जेक्टको साइज चाहिँ चेन्ज हुन्छ एउटा ट्रेङ्गल यत्रो छ भने अब यसलाई चाहिँ यसको साइज बढेर टू टाइम्स ल थ्री टाइम्स बढेर यतिसम्म भइदिएला अरे ल यसमा साइज चेन्ज भयो कति टाइम्स बढ्यो थ्री टाइम्स बढ्यो अरे कति टाइम्स थ्री टाइम्स जति टाइम हामी बढेको भन्छौँ नि त्यो टाइम्स बढ्ने कुरा चाहिँ के हो त भन्दा स्केल फ्याक्टर हो हामी यसलाई जेनरली के भनेर भन्छौँ अनि बढाउनको लागि कुन पोइन्टबाट रिफरेन्स लिने हो त कुन पोइन्टबाट रिफरेन्स लिने हो त्यसलाई सेन्टर अफ इन्लार्जमेन्ट भन्छ जस्तो सेन्टर अफ इन्लार्जमेन्ट पनि उसमा जस्तै के अरे हाम्रो रोटेसनमा जस्तै कहाँनिरबाट सुरु गर्ने त साइज बढाउन अथवा घटाउन कहाँबाट सुरु गर्ने त भन्ने कुरा आउँछ यो मैले बारम्बार स्टुडेन्टहरूलाई भन्ने गर्छु टर्च लाइट जस्तै टर्च लाइट एक ठाउँमा बाल्यो भने त्यसको लाइट चाहिँ यसरी बढेर जान्छ कि जाँदैन हो कि होइन अब यसमा एउटा यहाँ अब्जेक्ट बनाउनु भयो होइन ए बी अनि सी अब सर्टेन्स अब यहाँनिर बनाइयो भने यहाँ साइज त्यही लाइटमा चाहिँ यहाँनिर के भयो त भन्दा यो चाहिँ इमेजको साइज बढिया छ अगाडि बनाउने हो भने घट्या हुन्छ अब यसमा चाहिँ यो ए प्राइम यो चाहिँ बी प्राइम यहाँ चाहिँ यहाँ के भयो त सी प्राइम भयो अब अब्जेक्टको इमेज बन्ने बेलामा ल फोर टाइम्स बढ्यो अरे कति टाइम्स बढ्यो अरे फोर टाइम्स भनेपछि यो फोर टाइम्स स्केल फ्याक्टर हो यो के को भ्याल्यु हो के भनेको स्केल फ्याक्टर कति टाइम्स बढ्यो अरे यो टर्च लाइट जहाँबाट बाल्न सुरु गरेको छ नि यसको इमेज बन्दाखेरि टर्च लाइट बाल्न थालेको पोइन्ट चाहिँ यो चाहिँ सेन्टर अफ इन्लार्जमेन्ट हो सेन्टर अफ इन्लार्जमेन्ट हो जुन पोइन्टको सेन्टर अफ इन्लार्जमेन्ट जुन पोइन्टको रिफरेन्समा इन्लार्जमेन्ट जुन पोइन्टको रिफरेन्समा कुनै पनि अब्जेक्टको साइज हामी बढाउँछौँ अथवा घटाउँछौँ त्यसलाई चाहिँ हामीले सेन्टर अफ इन्लार्जमेन्ट भन्ने हो त्यसमा पनि एउटा ओरिजिन हुनसक्छ सेन्टर अफ इन्लार्जमेन्ट अरू ओरिजिनभन्दा कुनै अर्को एउटा पोइन्ट हुनसक्छ एउटा ओरिजिन हुन सक्दो रहेछ ओरिजिन हुन सक्दो रहेछ सेन्टर अफ इन्लार्जमेन्ट जसलाई हामीले के पनि भन्छौँ भने जेरो कमा जेरो मात्रै पनि भन्छौँ अथवा ओ मात्रै पनि भन्छौँ अर्को एक्सेप्ट ओरिजिन इएक्सिइपिटी एक्सेप्ट ओरिजिन भनेको चाहिँ नि जेरोभन्दा जेरो बाहेक वान कमा टू टू वान कमा वान वान कमा टू त्यस्ता कुनै अर्को पोइन्टहरू जसलाई त्यो यो एक्सेप्ट ओरिजिन भनेको यो ओरिजिन बाहेक जुनसुकै अर्को पोइन्ट त्यसको भ्याल्यु जति पनि हुनसक्छ त्यसको लागि सिम्बोलिकली हामी एमा ए कमा बी मान्छौँ है त अब स्केल फ्याक्टरको एउटा फ्याक्ट भनौँ स्केल फ्याक्टर यदि वान हुन्छ भने साइज इमेजको जत्राको त्यत्रै हुन्छ टाइम्स वान टाइम्स नै बढा भन्यो भने त वान टाइम्स त जत्रा त्यत्रै भइगयो टू टाइम्स बढा भन्यो भने चाहिँ साइज बढ्दै जाने भयो यदि के को भ्याल्यु चाहिँ वानभन्दा ग्रेटर छ भने के को भ्याल्यु वानभन्दा ग्रेटर टू थ्री फोर यसरी हुँदै हुँदै गयो भने साइज बढ्दै जान्छ के को भ्याल्यु अब वान बाई टू वानभन्दा सानो छ भनेको माइनस माइनस वान बाई टू वान बाई फोर छ भने यो वान बाई टू भनेको हाफ हो
अब्जेक्ट को इमेज भन्दाखेरि साइज हाफ भएर आउँछ, 1/4 टाइम्स सानो भएर आउँछ, अथवा 1/4 भनेको 4 टाइम्स सानो भएर आउँछ, 2 टाइम्स सानो भएर आउँछ, 1/5 भनेको 5 टाइम्स सानो भएर आउँछ। इमेजहरू भनेको 1 चाहिँ 1 को भ्यालु चाहिँ अथवा भनौँ के को भ्यालु चाहिँ 1 भन्दा सानो भयो भने, के को भ्यालु चाहिँ 1 भन्दा सानो भयो भने इमेज चाहिँ के हुन्छ त भन्दा इमेजको साइज चाहिँ घटेर आउँछ भाइ बहिनी। हो फर्मुला धेरै, अब यहाँनिर चाहिँ यसको रेफरेन्समा हामीले अब यसरी अब्जेक्ट यहाँ छ यसलाई रेफरेन्स मानेर हामीले इमेज बनाउन थाल्ने हो भने भाइ बहिनी हो, म अहिले सर्टकट बनाउँछु, इमेज बनाउन थाल्ने भने यो सेन्टर अफ रोटेसन हुन जान्छ। फर्मुला धेरै सजिलो छ, म यसमा धेरै लामो कुराहरू नगरौँ भाइ बहिनी हो, म डाइरेक्ट फर्मुला मात्रै लेख्छु, दुईवटा मात्रै फर्मुला छ, त्यो भएर यसको बारेमा म धेरै कुरा गर्दिनँ, भिडियो धेरै लामो भइसकेको छ। अब अब्जेक्ट यहाँ हेरौँ है, अब कसरी लेखिन्छ त्यसलाई भन्दा इन्लार्जमेन्ट ई सज द्याट, ई भनेको इन्लार्जमेन्ट, सेन्टर अफ रोटेसन कहाँ भन्ने, यदि सेन्टर अफ रोटेसन ओरिजिन भने 0.0 लेख्न पाइयो, स्केल फ्याक्टर कति टाइम्स हो, 2 टाइम्स 3 टाइम्स 4 टाइम्स है यहाँ के लेख्न पाइयो। अब यसमा चाहिँ ल यसमा चाहिँ अब यो भने के हो र अर्को पनि म यहाँ बनाइदिन्छु, यहाँ चाहिँ रिफरेन्स के मान्यो भन्ने कुराहरू भयो, यहाँ सेन्टर अफ रोटेसन के हो a, b, यहाँ सेन्टर अफ रोटेसन के हो 0.0 विच इज ओरिजिन, त्यहाँनिर 0.0 ठाउँमा कहिलेकाहीँ ओ मात्रै पनि भन्न सक्छ, जहाँ के छ भने त्यहाँ चाहिँ कुनै एउटा नम्बर 2 टाइम्स 3 टाइम्स 4 टाइम्स जे पनि आउनसक्छ, ए र बीको ठाउँमा 0.0 बाहेक कुनै अर्को एउटा पोइन्टको कोअर्डिनेट्स आउनसक्छ भाइ बहिनी हो। म फर्मुलाको हिसाबले बुझाउन खोजिरहेको छु, यदि अब्जेक्ट अब्जेक्ट फर्मुला धेरै नै सजिलो छ, यदि अब्जेक्ट चाहिँ हजुरहरूको अब्जेक्ट चाहिँ px, y छ ल, इन्लार्जमेन्ट थ्रु सेन्टर अफ इन्लार्जमेन्ट 0.0 ओरिजिन र स्केल फ्याक्टर के छ भने हजुरहरूको इमेज चाहिँ के बन्छ त भन्दा नि यहाँ जति छ नि 1.5 छ भने यहाँ के टाइम्स बढेर जान्छ, 1 × k हुने भयो, 5 × k 5k हुने भयो, यसलाई अहिले हेरौँला र यहाँ केले स्केल फ्याक्टर कति टाइम्स बढ्नुपर्ने हो, के टाइम्स बढ्नुपर्ने हो भने के चाहिँ कति टाइम्स बढ्छ, एक्स टाइम्स, अथवा एक्स चाहिँ कति टाइम्स, के टाइम्स एक्स, वाई चाहिँ कति टाइम्स, के टाइम्स वाई बढ्छ। भन्न खोजेको यदि पी 1, 3.5 अब्जेक्ट हुने र सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ ओरिजिन हुने र स्केल फ्याक्टर 2 हुने भने इमेज कति बन्छ, अब kx, ky भनेको स्केल फ्याक्टर कति छ, 2 छ, 2, 3 = 6, 2, 5 = 10, इमेज यसरी बन्छ, इट्स काइन्ड अफ इजी भाइ बहिनी हो। अब यहाँनिर अलिकति अर्को फर्मुला छ, px, y अब्जेक्ट छ र यसलाई चाहिँ हामीले इन्लार्ज गर्न खोज्यौँ, सेन्टर अफ इन्लार्जमेन्ट 0.0 चेन्ज भएर एक्सेप्ट ओरिजिन भयो, 0.0 भनेको ओरिजिन, त्योभन्दा बाहेक भयो भने के गर्ने त भन्दा यही फर्मुला सम्झिने अनि रोटेसनमा के गरेको थियो सम्झिने, यहाँ तल लेख्छु है त म पी प्राइम के याक्ससँग के आउँछ अरे, ए नेगेटिभ आउँछ, याक्ससँग ए नेगेटिभ आउँछ, यसरी गरिदिनु होला, याक्ससँग ब्राकेटमा माइनसै गरिदिनु होला, पछाडिबाट ए पनि गर्नु होला, याक्ससँग ए मात्रै है त, अनि के वाई छ नि, वाईसँग कुन नेगेटिभ, बी नेगेटिभ, ब्राकेटमा बी घटाउने, बाहिरबाट बी जोड्ने, फर्मुला इन्टायरली के भयो त भन्दा यति बेला एउटै लाइनमा लेख्दाखेरि फेरि पनि लेखिहाल्छु म बरु के याक्स माइनस ए प्लस ए कमा के वाईसँग बी नेगेटिभ, याक्स अगाडि आउँछ नि त, याक्स र वाईमा कुन अगाडि आउँछ, ए अगाडि आउँछ, सरी याक्स र वाईमा ए अगाडि, याक्स र वाईमा याक्स अगाडि आउँछ, ए पछाडि आउँछ, सरी वाई पछाडि आउँछ, याक्स अगाडि हो भने ए अगाडि हुन्छ, बी पछाडि हुन्छ, भनेको याक्ससँग ए घट्छ पनि जोडिन्छ पनि, वाईसँग बी घट्छ पनि जोडिन्छ पनि, ब्राकेटमा जोडिन्छ केसँगै, के एक्स थियो के वाई थियो नि त, हो कि वाईसँगै बी बने अनि लास्टमा छुट्टै प्लस बी बने, बाहिरबाट ए जोडिने बाहिरबाट बी जोड्ने, भित्र चाहिँ एहरू घटाइने र बीहरू घटाइने हुन्छ, यो फर्मुला याद गर्नु होला है त, यो एउटै सिङ्गल्ली ह्यान्डेडली लेख्दाखेरि यो भयो, दुईवटा फर्मुला लेख्नुहोस् है त, मैले यो एउटै लाइनमा लेख्न खोजेर यो भएको हो। अब कम्बाइन इन्लार्जमेन्ट, दुईवटा इन्लार्जमेन्टहरू एक ठाउँमा जोडियो भने, अब दुईवटा इन्लार्जमेन्टहरू सिङ्गल ट्रान्सफर्मेसन अथवा सिङ्गल इन्लार्जमेन्ट कति बेला हुन्छ भने नि, दुईवटा चाहिँ तिमीहरूको अथवा हाम्रो सेन्टर अफ रोटेसन सेम छ र यहाँ स्केल फ्याक्टर 2 छ, E1 स्केल फ्याक्टर 2 छ र E2 भन्ने इन्लार्जमेन्टमा स्केल फ्याक्टर 3 छ, यहाँ दुईवटामा हामीले के देख्यौँ, सेन्टर अफ इन्लार्जमेन्ट सेम देख्यौँ र E1 नट E2 भनेको के हो त, अब भन्दा पहिला E2 ले इन्लार्ज गर्ने अनि E1 ले गर्ने र सिङ्गल ह्यान्डेडले दिने बेलामा चाहिँ सेन्टर अफ रोटेसन चेन्ज छ, त्यो चाहिँ चेन्ज छैन, त्यो सेम हुन्छ, अनि स्केल फ्याक्टरहरू के छ तिनीहरूलाई मल्टिप्लाई गर्छौँ, E2 नट E1, पहिला 3 टाइम्स बढ्नु अनि 2 टाइम्स बढ्नु भनेको चाहिँ खासमा के हो भने जे गरे पनि लास्टमा टोटल ओभरअल चाहिँ 6 टाइम बढ्ने भयो, 3 टाइम्स 2,
स्केल फ्याक्टरहरूलाई चाहिँ हजुरहरूले के गरिदिनु होला, मल्टिप्लाई गर्नु होला, सिङ्गल इन्लार्जमेन्ट पाइहालिन्छ। E1 नट E2मा पनि यही हो, E2 नट E1मा पनि यही नै हो। यसमा चाहिँ हुने के हो त भन्दा पहिला E1 को 2 हुने भयो अनि त्यसपछि इन्टु 3 भनेको लास्टमा त कुरा एउटै नै आउँछ। अब भोलि पर्सि हजुरको ठाउँमा यहाँनिर 0.0.0 को ठाउँमा 1.2 1.2 4.5 4.5 आउँला। सेन्टर अफ इन्लार्जमेन्ट सेम हुनु भनेको हामीले सिङ्गल ट्रान्सफर्मेसन अथवा सिङ्गल इन्लार्जमेन्ट निकाल्न पाइन्छ। त्यसमा चेन्ज हुने भनेको के मात्रै हो त भन्दा स्केल फ्याक्टर मात्रै हो भाइ बहिनी, चेन्ज हुने भनेको। अब यसैमा भाइ बहिनी कहिलेकाहीँ हामीलाई के दिन्छ भने अब्जेक्ट र इमेज दिन्छ है, अब्जेक्ट र के दिन्छ अरे इमेज दिन्छ भाइ बहिनी हो। जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु, त्यस हामीलाई स्केल फ्याक्टर पनि कहिलेकाहीँ निकाल्न पर्ने हुनसक्छ। जस्तो अब्जेक्ट एउटा के छ, ट्रेङ्गल छ, ए 1.2 बी 6.8 अनि सी चाहिँ 3.2 छ ल, 1.2 नलेखौँ, यसलाई अलिकति प्र्याक्टिकली यो कुरा रङ हुन्छ, 4.8 भयो 6.5 भयो ल, यो एउटा अब्जेक्ट छ। इमेज चाहिँ अर्को छ, इमेज यसकै इमेज, यसकै इमेज के भन्दै त भन्दा ए प्राइम ओके 4.2 अनि बी प्राइम ए सी प्राइम 6.4 बी प्राइम 12.10। अब यसरी हामीलाई अब्जेक्ट र इमेज दियो है। अब यति बेला स्केल फ्याक्टर निकाल भन्यो भने के गर्ने, स्केल फ्याक्टर भनेको अब्जेक्टको इमेज भन्दाखेरि कति टाइम्स बढेर गएको छ भनेर निकाल्नु पऱ्यो भने इमेजको कुनै एउटा साइडको डिस्टेन्स निकाल्ने, ल यो साइडको डिस्टेन्स निकाल्ने, डिस्टेन्स निकाल्नको लागि डिस्टेन्स फर्मुला x2 - x1 को होल स्क्वायर है अनि y2 - y1 को होल स्क्वायर x1 y1 x2 y2। अब रुट ओभर यही हो फर्मुला है। अनि त्यसपछि यो कति आयो, 4 को स्क्वायर अनि यसमा +-6 को स्क्वायर आयो है। हजुरहरूले यसरी गर्नुभयो भने यहाँनिर एउटा कुनै भ्याल्यु आउँछ हो, कुनै जेसुकै भ्याल्यु आयो, मेरो क्यालकुलेसन रङ हुनसक्छ। यो इमेज डिस्टेन्स आयो, के चाहिँ आयो, इमेज डिस्टेन्स आयो, इमेजको डिस्टेन्स आयो। अनि अब्जेक्ट डिस्टेन्स निकाल्नु होला, यसकै क्रसपोन्डिङ ए प्राइम बी प्राइमको क्रसपोन्डिङ अब्जेक्ट डिस्टेन्स कुन हो, एबी, एबीले दिने डिस्टेन्स। यसमा पनि हजुरहरूले चाहिँ डिस्टेन्स फर्मुला युज गरेर अब्जेक्ट डिस्टेन्स निकाल्नु होला। इमेज डिस्टेन्स बढेको साइज हो, इमेज डिस्टेन्स बढिसकेको पछिको साइड हो, साइडको लेन्थ हो, अनि अथवा लेन्थ अफ दि इमेज डिस्टेन्स भन्दा पनि लेन्थ अफ दि साइड अफ दि लेन्थ अफ दि साइड अफ दि लेन्थ अफ साइड अफ इमेज भयो, साइड अफ इमेज भयो यो चाहिँ हो। यो कुरालाई अब हामीले के गर्ने त भन्दा अब्जेक्टको क्रसपोन्डिङ, यसको क्रसपोन्डिङ कुन, एबी इमेजको एउटा साइड हो भने यसको क्रसपोन्डिङ साइड किन हो, ए प्राइम बी प्राइम इमेज हो, एबी भनिरहेको छु म, ए प्राइम बी प्राइम चाहिँ लेन्थ अफ दि साइड अफ दि वान अफ दि लेन्थ अफ दि साइड अफ दि इमेज हो। अब त्यसकै क्रसपोन्डिङ साइड कुन हो त अब्जेक्टको भन्दा एबी हो, एबीको इमेज लेन्थ निकाल्ने भनेको, अब यो भनेको चाहिँ लेन्थ अफ दि साइड अफ दि अब्जेक्ट भयो है त, क्रसपोन्डिङ साइज भयो। त्यो स्केल फ्याक्टर निकाल्नको लागि यो लेन्थ अफ दि इमेजलाई क्रसपोन्डिङ साइड अफ दि लेन्थ अफ दि अब्जेक्टले डिभाइड गर्नुभयो भने हजुरहरू के आउँछ, स्केल फ्याक्टर। जसको जस्तो यसको 10 आयो अरे इमेज इमेजको लेन्थ एउटा साइडको, र यतापट्टिको 5 आयो अरे, कति टाइम्स बढेको मानिन्छ, 2 टाइम्स बढेको मानिन्छ, जुन चाहिँ केको भ्याल्यु हुनेवाला छ। अहिले मैले यो मनोपोली अथवा मैले आफ्नो मनमा जे आयो त्यही लेखेको, हजुरहरूले कुनै क्यालकुलेसन क्वेसन अनुसार गर्नुभयो भने हुन्छ। अहिलेसम्म हामीले यसरी डिफ्रेन्ट टाइपको ट्रान्सफर्मेसनहरू र यिनीहरूलाई कम्बाइन गर्दाखेरि कम्बाइन्ड ट्रान्सफर्मेसन कसरी निकाल्ने, कसरी चाहिँ काम गर्छ कम्बाइन ट्रान्सफर्मेसन, र अर्को कुरा हामीले सिङ्गल ट्रान्सफर्मेसन, सिङ्गल ट्रान्सलेसन, सिङ्गल रोटेसन, सिङ्गल इन्लार्जमेन्टको कुरा गर्यो, जहाँ चाहिँ दुईवटा डिफ्रेन्ट ट्रान्सफर्मेसनहरू, दुईवटा डिफ्रेन्ट रोटेसन, दुईवटा डिफ्रेन्ट ट्रान्सलेसन, दुईवटा डिफ्रेन्ट इन्लार्जमेन्टहरूलाई एक ठाउँमा जोड्दाखेरि चाहिँ उसले रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन कुन हुन्छ, अथवा सिङ्गल इन्लार्जमेन्ट कुन हुन्छ, सिङ्गल ट्रान्सलेसन कसले दिन्छ, सिङ्गल रोटेसन कसले दिन्छ भन्ने कुरा जान्यौँ। अहिलेसम्मको कुराले हामीलाई लगभग क्लास 10 कम्प्लिट फर्मुलाहरू यसले कभर गर्छ ट्रान्सफर्मेसनको, अब ट्रान्सफर्मेसनको इनिसियल पार्टमा। अब यहाँनिर छ एउटा काम बाँकी छ, कम्बाइन्ड रिफ्लेक्सन बाँकी छ, त्यसमा अलिकति डिपली बुझ्न पर्छ। नर्मल्ली भन्ने हो भने हामीले लगभग हामीलाई
ट्रान्सफर्मेसनबाट ट्रान्सफर्मेसनको अगाडिको पोर्सनबाट 5 मार्क्स सोध्छ भने हामीले 4 मार्क्स जानिसक्यौँ। त्यो 1 मार्क्स चाहिँ कहिलेकाहीँ सिङ्गल ट्रान्सफर्मेसन हामीलाई सोध्यो भने त्यति बेला मात्रै अब रिफ्लेक्सनको त्यो पढ्न बाँकी छ, अरू हामीले सबै सकिसक्यौँ। र यिनीहरू पढ्दाखेरि हामीले कम्पलसरीले के गर्नुपर्छ, अब्जेक्ट होस् या इमेज होस् ग्राफमा प्लट गर्न सिक्नुपर्छ, जान्नुपर्छ। त्यही भएर त्यो ग्राफिङ चाहिँ अथवा ग्राफमा कोअर्डिनेट्सहरू फिलअप गर्ने काम चाहिँ सिक्दै गर्नु होला, त्यसले एक्स्ट्रा 1 पोइन्ट दिने काम गर्छ। आजको लागि यति नै गर्छौँ हामी, अर्को भिडियोमा चाहिँ अनि कम्बाइन्ड रिफ्लेक्सनसहित एक्सर्साइजहरू लिएर आउनेछौँ, जुन इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ है त। ओके, अब सानो क्लास ठुलो क्लास हरेक क्लासको स्टुडेन्ट्सहरूले आफ्नो एक्सर्साइजहरू पल्टाएर इम्प्लिमेन्ट गर्न सिक्दै गर्नुहोस्। म आफ्नो तरिकाले अब पछिको भिडियोहरूमा सिकाउनेछु है त। दिस मच फर टुडे, हामी फेरि अर्को क्लासमा भेट्ने नै छौँ।